हामी क्लासमा कतिजना छौँ नि ल? हेलो, हामी क्लासमा कतिजना छौँ चुनौती इन टोटल चाहिँ? 26. गुड मर्निङ अल। गुड मर्निङ सोमराज, आकाश, मनिष। हामी क्लासमा कतिजना एटेन्डेन्स हुन्छ होला प्रिभियस Morning, क्लास? guys. 13-14 जना हो। अरू आउँदै होला नि होइन? हामी पढाउन थाल्दा हुन्छ। सर पनि गुड मर्निङ सर। Morning. सर हामी कतिजना भएपछि पढाउन थाल्दा हुन्छ?
केशव सर हामी कतिजना भएपछि पढाउन थाल्दा हुन्छ यो क्लासमा? कतिजना भयो यिनीहरू? होइन, यिनीहरू रोक्ने कुरै भएन सन्तोष। जति आउँछन् पढाउने हो होइन। क्लास फर्मल रुममा सुरु भएकै हो। यिनीहरू सबै घरैमा छन् होइन। आउँदैन, अब यिनीहरूको कमजोरी हुन्छ। अब सुरु गर्ने। हुन्छ। सो गुड मर्निङ गाइज। मैले तिमीहरूको एक्सेलको जुन आर र एक्सेलको हाफ हाफ पार्ट मध्ये चाहिँ एक्सेलको हाफ पार्ट चाहिँ मैले क्लास स्टार्ट गर्न लागेको छु। अनि मलाई जहाँसम्म लाग्छ तिमीहरूले सिएमएन पनि प्यारालली लगिरहेको छौ होला, यही सेमिस्टरबाट स्टार्ट होला। अनि बेसिकली एक्सेलमा चाहिँ सिएमएनकै पार्टलाई टच गरेर पढाउन कोसिस गरिन्छ अनि सिएमएनकै अघिल्लो पोर्सनलाई चाहिँ सकाउने ट्राई गरिन्छ। सिलेबस हेरेर पनि तिमीहरूलाई थाहा होला। मैले चाहिँ आज चाहिँ इन्ट्रोडक्टरी पार्टहरू एक्सेलको अनि फङ्सन्सहरू त्यस्तो कुराहरूलाई मात्र टच गर्ने ट्राई गरेको छु। जहाँ कि किनकि मैले इनिसियल्ली पढ्दा पनि के हुन्थ्यो भन्दाखेरि एक्सेलको केही फङ्सन्सहरू नआइकन डाइरेक्ट कन्सेप्टमा सिएमएनको कन्सेप्टमा जाँदाखेरि अलिकति केही नबुझेको। सर केही भन्न लाग्नु भएको हो? अलिक टच नगर्दाखेरि गाह्रो हुन्छ डाइरेक्ट सिएमएनको पार्टमा जानको लागि, किनकि सबैजना एक्सेलसँग फ्यामिलियर भएको हुन्न इनिसियल्ली। सो म त्यो फ्यामिलियर बनाउन चाहन्छु सबैभन्दा सुरुमा। त्यही भएर म सर्टेन फङ्सन्सहरूको बारेमा डिस्कस गर्छु र एक्सेल्सको कुराहरू गर्छु। म स्क्रिन सेयर गर्छु है। स्क्रिन सेयर भइरहेछ है? भइरहेछ। ओके। सो दिस इज द क्लास 1 एक्सेलको, जहाँ चाहिँ मैले लर्निङ अब्जेक्टिभ्समा बेसिक कन्सेप्ट अफ एक्सेल, बेसिक एक्सेल फङ्सन्स र समरी चाहिँ रेडी पारेको छु। र हामी एक्सेलको कुनै एउटा इक्जाम्पल पनि, नर्मल इक्जाम्पल जुन चाहिँ सिएमएनको कन्सेप्टसँग टाढा रहेको छ, त्यो एक्सेलको एउटा प्रब्लमलाई सल्भ गर्ने ट्राई गर्छौँ। बेसिक कन्सेप्ट अफ एक्सेलको कुरा गर्दाखेरि सबैभन्दा सेल के कुरालाई भनिन्छ भन्ने यो सबै यति पोइन्ट्सहरू छ जुन पोइन्ट्सहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ केले नेम्ड गरिन्छ भन्ने कुरा जान्न चाहन्छौँ। सो सुरुमा चाहिँ के हुन्छ भन्दा सेल भनेको हामीले जुनमा सिलेक्ट गरेको छौँ रेक्टेङ्गल अथवा स्क्वायर, त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ नम्बर अफ सेल्स हुन्छ। सो एक्सेलमा चाहिँ सेल भनेको यसलाई डेनोट रेफरेन्स दिइन्छ। त्यसपछि हाम्रो वर्कसिट हुन्छ। वर्कसिट भनेको चाहिँ यो फङ्सन्स अनि क्वेसन्स 01, 02, 03 लेखेको छ, त्यसलाई चाहिँ वर्कसिट भनिन्छ। अनि कुनै एउटा एक्सेलसँग चाहिँ नम्बर अफ वर्कसिट हुनसक्छ। त्यस्तै हामीसँग वर्कबुक भनेको चाहिँ यो होल एक्सेललाई नै वर्कबुक भनिन्छ, एउटा नेमले सेभ गरिएको एक्सेलको फाइललाई एउटा वर्कबुक भनिन्छ। त्यसपछि हाम्रो एक्टिभ सेल्स भनेको चाहिँ जहाँ चाहिँ सेलेक्टेड सेल्स छ त्यसलाई चाहिँ एक्टिभ सेल्स भनिन्छ। जस्तो यो बेसिक कुराहरू हो, त्यही पनि सर्टेन पर्सन्सहरूलाई चाहिँ एक्सेलसँग फ्यामिलियर नभएको कारणले अलिक थाहा नभएको हुनसक्छ, त्यही भएर मैले भनिरहेको हो। कोलम्स भनेको हाम्रो म्याट्रिक्सको जस्तै यहाँ पनि एक्सेल्स भनेको नर्मल म्याट्रिक्सकै फर्म हो, जहाँ चाहिँ हाम्रो रो र कोलम हुन्छ। अनि 2x2 म्याट्रिक्स भन्न सकिन्छ यसलाई चाहिँ, नट 2x2, नम्बर अफ कोलम्स र नम्बर अफ रो भएको म्याट्रिक्स भन्न सकिन्छ। सो यहाँ चाहिँ यसलाई चाहिँ हामीले के भन्छ, कोलमले डेनोट गर्छ भने यसलाई चाहिँ रोले डेनोट गरिन्छ। कोलमलाई चाहिँ हाम्रो एबिसिडीले रेफरेन्स दिइरहेको हुन्छ भने रोलाई चाहिँ 1, 2, 3 ले रेफरेन्स दिइरहेको हुन्छ। सो यसको बारेमा यति नै छ। अब त्यसपछि हामी बेसिक कन्सेप्ट अफ एक्सेल्समा जाँदाखेरि बेसिक एक्सेल अपरेसन्समा चाहिँ के पर्छ भन्दाखेरि सबैभन्दा सुरुमा हाउ टु क्रिएट एक्सेल्स भन्ने हुन्छ। सो हामीले डाइरेक्ट गएर सर्चमा गएर फङ्सन्स दाबेर एक्सेल सर्च गरेर ओपन गर्न पनि सक्छौँ। त्यसरी गर्दाखेरि सेभ गर्नुपर्छ, त्यही भएर हामी डाइरेक्ट गएर
कुनै एउटा फाइलमा गएर फेरि न्यू भनेर एक्सेल न्यू भनेर हामी एक्सेल खोल्न पनि सक्छौँ। एक्सेल वर्कसिट माइक्रोसफ्ट एक्सेल वर्कसिट भनेर देखाएको हुन्छ, त्यो खोल्न पनि सक्छौँ। दुईटा तरिकाले, जुन तरिकाले गर्दा पनि हुन्छ। अर्को भनेको क्लोज एक्सेल्स, सेभ एक्सेल्स भनेको हामीलाई नर्मली फाइलहरू सेभ गर्न आइहाल्छ। कन्ट्रोल एसले सबैभन्दा इनिसियल्ली सेभ एज गर्दा चाहिँ कन्ट्रोल एसले गरे नि हुन्छ, त्यसपछि कन्टिन्युअसली त्यही फाइललाई सेभ गर्नको लागि कन्ट्रोल एसले गरे नि हुन्छ। कि त हामी अप्पर बारमा हेरेर फाइलमा सेभ एज र सेभको अप्सन दिन्छौँ, त्यहाँबाट सेभ गरेर हामी एक्जिट हुन पनि सक्छौँ एक्सेलबाट। त्यो एउटा कुरा भयो। त्यसपछि हामी डिलिट एन्ड इन्सर्ट र रो अर कोलम छ। हामीले कोलमलाई इन्सर्ट र रोलाई इन्सर्ट कि त डिलिट गर्न पर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरा हो। सपोज सी कोलममा मैले 1 2 हालेको छु थर्ड रोमा। अब मैले यो होल कोलमलाई नै डिलिट गर्न पर्यो भने राइट क्लिक गरेर डिलिट अप्सन्समा जान सकिन्छ र इन्सर्ट गर्नको लागि यही सेम तरिकाले इन्सर्ट पनि गर्न सकिन्छ। इन्सर्ट गर्यो भने जुन सेलमा सिलेक्ट गरेर हामीले इन्सर्ट गरेको छौँ सेल, त्योभन्दा अगाडिको सेल चाहिँ जेनेरेट हुन्छ। सपोज डीमा गऱ्यौँ भने सी सेल जेनेरेट हुन्छ, ईमा गऱ्यौँ भने डी सेल जेनेरेट हुन्छ। त्यसरी हुँदै जान्छ। सपोज डीलाई गरेको छ भने न्यू डी बन्छ भन्न खोजेको हो त्यो भनेको, किनकि मैले ईलाई नै नयाँ बनाउन खोजेको छु भन्नुको मतलब इन्सर्ट चाहिँ ई गर भन्न खोजिएको हो। सो इन्सर्ट चाहिँ जुन कोलमलाई सिलेक्ट गरेर गरिएको छ त्यही कोलम चाहिँ इन्सर्ट हुन्छ। सो अर्को सर्टकट मेथड भनेको चाहिँ इन्सर्ट गर्दा चाहिँ कन्ट्रोल सिफ्ट प्लस बटम जुन चाहिँ ब्याक स्पेस हुँदा यता हुन्छ, त्यसले डाइरेक्ट इन्सर्ट गर्न सकिन्छ। कन्ट्रोल सिफ्ट प्लसले इन्सर्ट चाहिँ कन्ट्रोल सिफ्ट प्लसले इन्सर्ट गर्न सकिन्छ। सो यो इन्सर्ट र हामीलाई नम्बर अफ सेल्सहरू बिचबिचमा चाहिने भएको कारणले इन्सर्ट र डिलिट चाहिँ हामीले जानिरहनुपर्छ। अनि हाइड गर्न पनि सकिन्छौँ हामीले सेल्सहरू। सपोज डीमा मैले आर राखेको छु, जीमा एचमा टी राखेको छु, यो दुईवटा कोलमलाई मैले हाइड गर्न पर्यो भने मैले हाइड पनि गर्न मिल्छ। हाइड र अनहाइड दुइटै। हाइड गरेँ भने यो दुईवटा सेल देखिँदैन, फेरि मैले अनहाइड गरेँ भने आइहाल्छ। हो यो कुराहरू चाहिँ हाम्रो नर्मल डेली लाइफमा पनि युज हुन्छ र कर्पोरेट लाइफमा चाहिँ धेरै नै युज गरिन्छ। रोहरू इन्सर्ट गर्ने, कोलमहरू इन्सर्ट गर्ने, त्यस्तो कुराहरू चाहिँ सपोज किन युज हुन्छ, रिलेट गर्न सकिन्छ भन्दाखेरि अब हामी जेनरली इन्सुरेन्सहरूमा काम गर्छौँ और त्यसमा टाइम पिरियडको आधारमा नम्बर अफ डेटाहरू चाहिन्छ। सपोज कुनै टाइम पिरियड यसमा ल्याग भएको छ, यसलाई 11th बनाउनु छ तर बिचमा 8th चाहिँ मिसिङ छ भने हामीले एड गर्न सक्छौँ। रो एड गरेर एड गर्न सक्छौँ। और नम्बर कुनै एउटा हेडरको डेटा मिस छ भने त्यसमा कोलम एड गरेर हेडर एड गर्न सक्छौँ। सो त्यो कारणले चाहिँ यो इन्सर्ट र डिलिट चाहिँ इम्पोर्टेन्स छ। त्यसपछि हामी फिक्सिङ सेल रेफरेन्समा जाऊँ। सपोज कुनै एउटा फर्मुला लगाइन्छ, सेल फर्मुलाहरू, जसमा चाहिँ मैले के गर्न सक्छु, जहिले पनि फर्मुला चाहिँ प्लस कि त हामीले प्लस माइनस जेबाट पनि दिन सकिन्छ, तर जेनरली भन्दा चाहिँ इक्वल्स टु साइनबाट स्टार्ट हुन्छ। सो हामीले एक्सेलमा फर्मुला दिँदा जहिले पनि इक्वल टु साइनबाट स्टार्ट गरौँ। त्यसपछि हामी कुनै एउटा सेललाई रिफरेन्स दिएर फर्मुला लगाउँछौँ, सेल फर्मुला, त्यसलाई चाहिँ भ्यालु फर्मुला सेल फर्मुला भनिन्छ। र अर्को चाहिँ अर्को फङ्सन्स वाला फर्मुला हुन्छ एक्सेल्समा। सो हामीले आफैले जेनेरेट गरेको फर्मुलालाई चाहिँ सेल्स फर्मुला भ्यालु फर्मुला भनिन्छ। कुनै एक्सेलको पर्टिकुलर सेलसँग रेफरेन्स लिएर फर्मुला बनाउँछौँ। सपोज मैले B2 प्लस B3 गरेँ भने यसमा चाहिँ अहिले चाहिँ कुनै पनि भ्यालु फिक्स भएको छैन। मैले यदि यसलाई अरू फर्मुला सेम फर्मुला तलको रोहरूमा जेनेरेट गर्न चाहेँ भने यो कुनै पनि फिक्स भएको छैन। फर्स्ट सेकेन्ड रेडले जनाइरहेछ, फर्स्ट ब्लू कलरले डेनोट गरिरहेछ भने 87 मा नि त्यही सेम हुन्छ तर तल सरेको हुन्छ दुईटै सेल्स चाहिँ। सो यसलाई चाहिँ हामीले फिक्स गर्नुपर्छ, किनकि यो सर्टेन कामहरूमा काम आउँछ। कुनै एउटा सेललाई चाहिँ फिक्स गरेर अनि बल्ल फर्मुलामा युज गर्नको लागि।
सो हामीले यसलाई फिक्स गर्नको लागि चाहिँ फङ्सन्स F4 भन्ने हुन्छ। फङ्सन्स F4 ले चाहिँ फिक्स गर्न सक्छौँ र हामीले फङ्सन्स F4 आउने बित्तिकै दुईटै फिक्स हुन्छ। हामी हेर्न सक्छौँ डलर साइनले डेनोट गरिरहेको छ। यसको b को अगाडि डलर साइनको मिनिङ के हुन्छ भन्दाखेरि b यो चाहिँ के भएको छ, यसमा फिक्स भएको छ, यो सेलमा बी फिक्स भएको छ र यसमा हामी देख्न सक्छौँ 2 मा पनि डलर साइन छ अगाडि। सो त्यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि रो पनि फिक्स छ। सो भनेपछि हामीले यो सेललाई चाहिँ जहाँ हामीले जुन फर्मुलामा कपी गरे पनि अर कट गरे पनि हामीले चाहिँ के देख्छौँ भने यो बी सेल्स चाहिँ बी कोलमको 2 सेल्स यानि कि B2 सेल्स चाहिँ के हुन्छ फिक्स भएको हुन्छ। सो यहाँ पनि हामी B2 नै देख्न सक्छौँ ब्लू कलरमा र हामी यसमा पनि हेर्छौँ भने पनि B2 नै देख्न सक्छौँ। तर B4 चाहिँ सेकेन्ड हाम्रो प्यारामिटर चाहिँ के भएको हुन्छ चेन्ज भएको हुन्छ। सो सेकेन्ड त्यस्तै गरी हामीले यसलाई एउटा कि त कोलमलाई मात्र फिक्स गर्ने कि त रोलाई मात्र फिक्स गर्ने हुन्छ भने हामीले के गर्न सक्छौँ यदि बोथ फिक्स गर्नु छ भने सेल एन्ड कोलम हामी के गर्न सक्छौँ फङ्सन fn प्लस F4 हाल्न सक्छौँ। ओके, सो हामी फेरि अब के गर्न सक्छौँ सिंगल मात्र फिक्स गर्नु छ भने चाहिँ हामी फङ्सन प्लस F लाई चाहिँ के गर्न सक्छौँ डबल क्लिक दुईचोटि फेरि एकचोटि दाबियो डबल सेकेन्ड टाइम और थर्ड टाइम कन्टिन्युअसली गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दा सुरुमा एउटा फिक्स हुन्छ फेरि अर्को फिक्स हुन्छ। म देखाउँछु। सो मैले यसलाई सुरुमा फिक्स गरिन। अब मैले एकचोटि फङ्सन्स F दाबेँ भने दुईटै फिक्स हुन्छ भने मैले अब एउटालाई मात्र फिक्स गर्न पर्यो भने फेरि सेम फङ्सन्सलाई राखेर त्यहीँ राखेर फेरि दाबेँ भने मैले यसमा चाहिँ के हुन्छ रो फिक्स हुन्छ। सो फर्स्ट सेकेन्ड टाइममा चाहिँ के हुने रहेछ सिंगलमा चाहिँ रो फिक्स हुने रहेछ। गऱ्यो दुईटै फिक्स भयो, सेकेन्ड टाइम गऱ्यो रो फिक्स भयो, थर्ड टाइम गर्दा कोलम फिक्स हुन्छ। सो हामी त्यसरी चाहिँ फिक्स गर्न सक्छौँ। सो फङ्सन्स F4 भन्ने फर्मुला चाहिँ एकदम जानेर राख्नु पर्यो। यो चाहिँ CM1 को हरेक पार्टमा काम लाग्छ। ओके, सो रोलाईको लागि चाहिँ हामीले रो मात्र फिक्स गर्नु छ भने सेकेन्ड टाइममा जान सक्छौँ र हामीले कोलम मात्र फिक्स गर्नु छ भने हामी यसलाई थर्ड टाइममा जान सक्छौँ। सो थर्ड टाइम गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ कोलम फिक्स हुन्छ। सो हामीले फिक्सिङ सेल रो र कोलम हामीले जानौँ। त्यसपछि हामी क्रिएट अ फर्मुला इन्भल्भिङ द भ्यालुज अफ अदर सेल्स। सेम यो अगाडि नै मैले गरिसकेँ। लाइक हामीले के गर्यौँ यताको सेल्स नम्बर अफ सेल्सको कुनै एउटा वर्कबुकमा भएको नम्बर अफ सेल्सको रेफरेन्स लिएर चाहिँ त्यसकै भ्यालुलाई एडप्ट गरेर चाहिँ हामीले के गर्यौँ फर्मुला बनायौँ। सपोज मैले एक क्लासमा नै सपोज क्लास सेम छ, मैले यहाँ चाहिँ एउटा त्यस्तो फर्मुला बनाएँ जसलाई चाहिँ मैले नम्बर अफ स्टुडेन्टले 5 ले मल्टिप्लाई गरेँ। सो हामीले एउटा त्यस्तो फर्मुला जेनेरेट गऱ्यौँ जहाँ चाहिँ हाम्रो हरेक क्लासको स्टुडेन्टहरूलाई नम्बर अफ 5 ले चाहिँ नम्बर अफ स्टुडेन्ट्सहरूलाई 5 ले मल्टिप्लाई भएको छ। सो त्यसरी चाहिँ हामी के गर्न सक्छौँ कुनै एउटा सेल्सको रेफरेन्सले कुनै एउटा नम्बर अफ सेल्स अर कुनै एउटा रो अर कुनै एउटा कोलमको रेफरेन्स लिएर चाहिँ हामीले के गर्न सक्छौँ एउटा फर्मुला जेनेरेट गर्न सक्छौँ। सो यहाँ चाहिँ फर्मुला के छ भन्दाखेरि हाम्रो फर्मुला चाहिँ यहाँ के भयो सपोज यो कोलम C हो भने C इक्वल्स टु चाहिँ हाम्रो के भयो नम्बर अफ स्टुडेन्ट्स। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ फर्मुला आफैले क्रिएट गर्न सक्छौँ एक्सेल्समा। सो अब यसकै ठाउँमा मैले जुन मल्टिप्लाई गरेँ यसमा डिभाइड और सबट्र्याक्सन्स और एडिसन्स जे पनि गर्न सकिन्छ। सो यो चारवटा अटोमेटिक चाहिँ के गर्न सक्छौँ हामीले युज गर्न सक्छौँ।
हाम्रो यो जहाँ चाहिँ यस्तो इरर देखाएको छ नि, यो इररलाई हामीले चाहिँ के गर्न सक्छौँ भने कुनै एउटा सेलसँग अर्को सेलको फर्मुला चाहिँ म्याच भएको छैन र फेरि यो सेल र यो सेलको प्रोग्रेसन चाहिँ सेम छ तर बिचमा चाहिँ मेसिङ आउट छ भने हामीले यस्तो इरर भनेर आउँछ यसमा चाहिँ, जसमा चाहिँ फर्मुला इन्कन्सिस्टेन्ट भएको हुन्छ। यसले चाहिँ इन्कन्सिस्टेन्सी साइन देखाउँछ। सो हामीले त्यति बेला चाहिँ हामीले यदि त्यस्तो कुनै आयो भने चाहिँ हामीले चेक गरेर फेरि सर्ट आउट गर्न सक्छौँ। त्यसपछि आउँछ युजिङ बेसिक अर्थमेटिक अपरेसन्स। मैले भने सेम तरिकाले गर्न सकिन्छ। यसमा हाम्रो पावर पनि छ। सो पावरको फर्मुला लगायो भने सपोज डी भनेको चाहिँ क्लास नम्बर अफ स्टुडेन्टको पावर 5 हुन्छ सपोज। सो हामीले यसलाई जेनेरेट गर्न सक्छौँ। सो हामीले दुईटा भ्यालुलाई लिएर जेनेरेट गर्नको लागि दुईटा भ्यालुलाई लिएर पनि जेनेरेट गर्न सक्छौँ। सपोज मलाई चाहिँ के चाहिएको छ, ई भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्सको पावर नम्बर अफ क्लास। सो क्लास चाहिँ हामीले पावरमा लागेको छौँ नि, हामीले दुईटै भेरिएबल जेनेरेट गरेको छौँ र हामीले सबै सेल्सहरूमा चाहिँ डिफ्रेन्ट भेरिएबल डिफ्रेन्ट फर्मुलाहरूको एउटै सिक्वेन्स अफ फर्मुला तर डिफ्रेन्ट नम्बरहरूको चाहिँ भ्यालु आउने गर्छ। सो यसमा हामीले देख्न सक्छौँ क्लास 1 को पनि आइरहेको छ, नम्बर अफ स्टुडेन्टको पनि आइरहेको छ। सो दुईटा सेल्सलाई चाहिँ हामीले के लिएको छ, रेफरेन्स लिएको छ। यहाँ चाहिँ हामीले भन्न सक्छौँ दुईटा कोलमलाई चाहिँ रेफरेन्स लिएको छ। सो हामीले सेम फर्मुला लगायौँ भने हाम्रो तलको सेल्सहरूमा चाहिँ के जेनेरेट हुन्छ भने दुईटा सेल्सको डिफ्रेन्ट सेल्सको भ्यालु युज भइरहेको हुन्छ। तर हामीले यसमा चाहिँ एउटा सेल्सलाई मात्र युज गरेको थियौँ किनकि एउटा प्यारामिटर चाहिँ हामीले के राखेको छौँ, कन्सट्यान्ट राखेको छौँ जुन चाहिँ 5 पावर 5 थियो। तर यसमा चाहिँ हामीले कुनै पनि कन्सट्यान्ट राखेनौँ। तर हामीले अहिले फिक्सको कुरा जहाँ चाहिँ सिक्यौँ, सपोज मैले चाहिँ पावर भनेर यहाँ चाहिँ 5 राखेको थिएँ भने मैले यसमा के युज गर्न सक्थेँ, यो सेल्सलाई युज गर्न सक्थेँ पावर 5 र यसलाई फिक्स गराउन सक्थेँ फङ्सन च्यापले, जसले गर्दा हाम्रो 2 भनेको नि हामीले कन्सट्यान्ट मानिन्छ। तर अब यहाँ चाहिँ के सजिलो भयो, मैले अहिले 5 मात्र राख्दाखेरि मैले यी फङ्सनमा गएर सेलमा गएर मैले त्यो 5 लाई 6 बनाउनु थियो भने यहाँ चेन्ज गर्न बल्ल 5 5 6 6 6 बनाउँदै चेन्ज गर्नु पर्थ्यो। अनि यहाँ चाहिँ के भयो, मैले डाइरेक्ट फिक्स गरिदिएको छु भ्यालु। त्यही भएर यो सेल्सलाई चाहिँ डीले रेफरेन्स लेखिरहेको छ, त्यही भएर मैले यहाँ 6 राख्ने बित्तिकै त्यो अटो के हुँदो रहेछ, यो 6 मा कन्भर्ट हुन्छ। सो यो चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो जहाँ चाहिँ हामीले सेल्स रेफरेन्सलाई चाहिँ फिक्सिङ गर्न सिक्नुपर्छ। सो सेकेन्ड भनेको चार्ट। हाम्रो चार्ट त नर्मली के हुन्छ, हाम्रो सपोज मैले चाहिँ क्लास र नम्बर अफ स्टुडेन्ट्सलाई लिएर चार्ट बनाएँ भने हामीले के गर्न सक्छौँ, इन्सर्टमा जान सक्छौँ। इन्सर्टमा गएर हामीले रेकमेन्डेड चार्ट्स हेर्न सक्छौँ। त्यहाँ चाहिँ हामीले स्ट्याटिस्टिकल चार्टहरू जति स्ट्याटिस्टिकल चार्टहरू पढ्यौँ त्यस चाहिँ हामीले चुज गर्न सक्छौँ कुन युज गर्ने भनेर। चाहिँ रेकमेन्डेड चार्ट चाहिँ उसले एक्सेलले रेकमेन्ड गर्छ हामीलाई कुन चार्ट चाहिँ प्रिफर होला सायद यो डेटा हेरेर, र हामी अल चार्ट्समा गएर चाहिँ के गर्न सक्छौँ, आफूले चाहेको चार्ट छान्न सक्छौँ र हामीले यो वर्कबुकमा त्यो चार्ट चाहिँ इन्सर्ट गर्न सक्छौँ। सो अर्को एउटा सर्टकट कुरा के छ भने एक्सेलमा जान्नै पर्ने कुरा हो, हामीलाई धेरै सर्टकटहरू चलाउनु पर्ने हुन्छ एक्सेल चलाउँदाखेरि, किनकि अलिक फास्ट चलाउँदाखेरि सर्टकटकै थ्रुबाट सबै कुराहरू जान्न सकिन्छ। सो त्यसको लागि चाहिँ हरेक सर्टकट चाहिँ कन्ठ गरेर राख्नु भन्दा पनि हामी चाहिँ आफैले सर्टकट बुझ्न ट्राई गर्दा चाहिँ के गर्नुपर्छ भने सबैभन्दा सुरुमा मैले यो वर्कबुक खोलिरहेको छु, कुनै एउटा फङ्सन वर्कसिट खोलिरहेको छु, त्यसमा चाहिँ मैले यदि अल्ट मात्र क्लिक गर्छु भने हामीलाई चाहिँ कहाँ के दाबेर चाहिँ कुन ठाउँमा जान सकिन्छ भनेर चाहिँ सबैभन्दा सुरुमा त के भयो भन्दाखेरि हामीले के कुरा होममा छ, के कुरा इन्सर्टमा छ, के कुरा पेज लेआउटमा छ, के कुरा फर्मुलामा छ, डेटामा छ, रिभ्यूमा छ, भ्यूमा छ, त्यो हेर्न सुरुमा त त्यही नै जान्नुपर्छ। सबैभन्दा सुरुमा त एक्सेलसँग नै फ्यामिलियर हुनुपर्छ। त्यसपछि सर्टकट चलाउँदा चाहिँ हामीले के गर्न सक्छौँ भने सबैभन्दा सुरुमा अल्ट दाब्यौँ। अल्ट दाबेपछि चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि ठाउँको रिफरेन्सलाई चाहिँ कुन लेटरले चाहिँ त्यहाँ पुर्याउन सक्छ त भनेर हामीलाई देखाउन सक्छौँ। सबैभन्दा सुरुमा अल्ट दाब्यौँ, त्यसपछि अल्ट दाबिराख्नु पर्दैन। त्यसपछि मलाई सपोज होममा जानु पर्यो भने मैले एज दाबेँ, त्यसपछि फेरि यहाँको पनि कहाँ जानुपर्छ,
सपोज मलाई चाहिँ के गर्नुपर्छ कन्डिसनल फर्मेटिङ गर्नुपर्छ अर द टाइप अफ हाम्रो डेटा टाइप चेन्ज गर्नुपर्छ जुन चाहिँ एनले डेनोट गरिरहेछ मलाई बोल्ड गर्नु पर्यो बोल्ड गर्नुपर्ने वान दा भनिरहेछ सपोज इक्जाम्पलको लागि मैले यसमा बोल्ड भनेर लेखेको छु यो बोल्डमा चाहिँ मैले के गर्न सक्छु अल्टले चाहिँ कहाँ गयो म होममा गएँ म अल्टले चाहिँ फर्मुला बार सबै सो भयो त्यसपछि म एसले होममा गएँ तर फेरि मैले वानले चाहिँ के गर्यो यो सेल्सलाई चाहिँ बोल्ड गराइदियो सो हामी सुरुमा इनिसियल्ली कसरी चाहिँ सर्टकट युज गर्ने आफूलाई कहाँ जान पर्यो कुन सर्टकट चाहिरहेछ भनेर चाहिँ खोज्नुभन्दा पनि आफूले जान्न सकिन्छ सो यसरी चाहिँ जान्न सकिन्छ सो मैले यहाँ लेखिरहेको छु सर्टकट्सको लागि हामी के गर्न सक्छौँ सर्टकटको लागि के गर्न सक्छौँ सबभन्दा सुरुमा अल दाबेर हेर्न सक्छौँ त्यसपछि हाम्रो रिफरेन्स अनुसार हामी चाहिँ अगाडि जान सक्छौँ त्यो चाहिँ हाम्रो सर्टकट जान्ने कुरा भयो सो म यो बोर्डलाई यहाँ लगेर कपी गरिदिइरहेको छु ताकि याद होस् सो यो चाहिँ सर्टकटको कुरा भयो सपोज अब यसमा सर्टकटको सपोज मलाई चाहिँ यसको चाहिँ मैले के गर्नु छ म डाइरेक्ट जान सक्छु होममा गएर यसको चाहिँ मलाई टाइप चेन्ज गर्नु छ कुन टाइपमा लानु छ डेटमा लान सकिन्छ किनकि यो सर्टेन भ्यालुज हो त्यो भ्यालुजको डेट जति रिफरेन्स हुन्छ त्यो डेट नै सो गरिदिन्छ यसले मलाई नम्बरमा लानु छ नम्बरमा लयो भने यस्तो भयो त्यसपछि मैले अब यही सेललाई चाहिँ सिलेक्ट गरेँ सबै सेललाई सिलेक्ट गरेँ त्यसपछि अल्ट होममा गएँ त्यसपछि यसले देखाइरहेछ एनमा जा त्यसपछि मैले यसमा के गर्न सक्छु आफूले चेन्ज गर्न सक्छु जेनरल बनाउने कि टाइप गर्न सक्छु जेनरल बनायो भने जेनरल हुन्छ नम्बर बनायो भने नम्बर हुन्छ डेट बनायो भने डेट हुन्छ सर्ट डेट लङ डेट आफूले जे गराउन मन लाग्छ त्यो गराउन सकिन्छ सो अहिलेको लागि मैले यहाँ नम्बर नै छोडिरहेको छु बेसिक चार्ट के क्वेसन छ कसैको छैन दाइ ओके बुझिरहेको छ बुझेर ओके सो अब बेसिक एक्सेल फङ्सन्समा जाँदाखेरि हामीसँग नम्बर अफ फङ्सन्स हुन्छ जुन चाहिँ एक्सेलमा युज गर्न सकिन्छ र हामीले जुन हामीले रियलमा लेखेर अर म्यानुअल्ली हामीले जुन ह्यान्डराइटिङ अनुसार गरिएको हुन्छ सपोज कुनै एउटा फर्मुला लगाएँ स्ट्याटिस्टिकल फर्मुला मलाई स्ट्यान्डर्ड डेभिएसन्स निकाल्नु पर्यो अर मलाई भेरिएन्स निकाल्नु पर्यो अर मलाई मिन निकाल्नु पर्यो त्यस्तोको हामीले जसरी कुनै एउटा क्लास इन्टरभल लिएर अर द फ्रिक्वेन्सी लिएर जसरी हामीले निकालेको हुन्छौँ त्यो कुराहरूलाई हामीले इजिली फाइन्ड आउट गर्न सकिन्छौँ एक्सेलको थ्रुबाट अर हामीले नम्बर अफ कुराहरू जस्तै स्मल नम्बर कुन छ कुनै एउटामा लार्ज नम्बर कुन छ कुनै एउटा सेल्समा अर फ्रिक्वेन्सी मध्ये कुन लार्ज छ कुन स्मल छ और हामीले मोड निकाल्ने आइडियाहरू चाहिँ हामीले के गर्न सक्छौँ एक्सेल्समा नर्मल फर्मुलाहरूबाट नै हामीले युज गर्न सक्छौँ सो यसमा चाहिँ मैले राखेको छु जुन चाहिँ हामीलाई अहिलेको लागि चाहिँ रियली इम्पोर्टेन्ट फङ्सन्सहरू छ जसमा चाहिँ मैले यो फङ्सन्सहरू चाहिँ यहाँ एक्सेल्समा गरेर देखाउँछु सो एउटा कुनै एउटा वर्कसिट एड गरौँ जसमा चाहिँ हामीले यहाँ प्लस साइन देखिरहेछौँ त्यसमा क्लिक गरेर एड गर्न सक्छौँ मैले जेनरल फङ्सन्स यो मैले वर्कसिटको नाम दिनु पर्यो भने त्यसमा डबल क्लिक गरेर नेम दिए हुन्छ यसमा डबल क्लिक गरेर त्यहाँ नेम टाइप गरे हुन्छ इजी नै छ त्यसपछि मैले के गरेँ फङ्सन्सहरू युज गर्नु पर्यो सपोज मलाई कुनै एउटा डेटा चाहिन्छ यो फङ्सन्सहरू युज गर्न मैले यही डेटा नै लेख्ने प्रिफर गरेँ सो यसलाई कपी गरेर म यसमा पेस्ट गरिरहेको छु त्यसपछि
मैले सबभन्दा सुरुमा स्क्वायर रुटको फङ्सन्स लाएँ। सो स्क्वायर रुटमा मलाई चाहिँ मैले चाहिँ के गरेँ, एसक्युआरटी गरेर गरेँ भने हामीले स्क्वायर रुट निकाल्न जुन क्यालकुलेटरको युज गरेर हुन्छौँ, सपोज 24 छ यसमा, सपोज मैले कुनै एउटा भ्यालुको स्क्वायर रुट निकाल्न पऱ्यो, यहाँ चाहिँ 24 को स्क्वायर रुट मैले इजिली थाहा गर्न सक्ने भएँ। सो स्क्वायर रुटको फर्मुलाको लागि मैले एउटा जेनेरेट गरेर यसमा चाहिँ मैले यहाँ भ्यालुज लेखेँ, अनि यसमा मैले 1 लेखेँ, यसमा मैले 4 लेखेँ, यसमा 9 लेखेँ, यसमा 16, यसमा 25, यसमा 36, त्यसरी प्रोग्रेस भयो। सो मैले यसमा स्क्वायर रुटको यसमा मैले के गरेँ, सेल्फ रिफरेन्स चेन्ज गरिदिन्छु, कुन सेललाई लिने भनेर। मैले यसमा नम्बर अफ स्टुडेन्टको ठाउँमा अहिले भ्यालुज हाल्ने। सो यहाँ स्क्वायर रुट आयो, यसमा 0 किन आयो, किनकि यसमा भ्यालु नै छैन। सो मैले यसमा 36 नै हाल्ने यो टोटलमा। ओके, सो 66 आयो। सो यसरी चाहिँ हामीले जुन कुनै एउटा भ्यालुलाई चेन्ज गरेका छौँ र त्यसको हाम्रो फर्मुलाको भ्यालु चेन्ज गराउनु छ, और हाम्रो फर्मुला चेन्ज गर्नु छ कुनै एउटा भ्यालुलाई चेन्ज गराएको कारणले, त्यो कामहरू चाहिँ सबै एक्सेलबाट इजिली गर्न सकिन्छ। सो स्क्वायर रुटले चाहिँ हामीलाई के दिने भयो, जेनरली एसक्युआरटी फङ्सनले चाहिँ हामीलाई के दिने भयो, जेनरली स्क्वायर रुट अफ कुनै एउटा भ्यालुज दिने भयो। हामीले जे कुराको पनि स्क्वायर रुट निकाल्न सक्छौँ। यसको हाम्रो युज कहाँ हुन्छ भन्दाखेरि, कुनै हामीसँग सपोज भेराइन्स छ भने हामीलाई स्ट्यान्डर्ड डेभिएसन्स निकाल्न पर्यो भने अहिलेको लागि चाहिँ हामीले भेराइन्स टु स्ट्यान्डर्ड एसडीमा जान पर्यो भने हामीले स्क्वायर रुट फङ्सन्स लगाउन सक्छौँ। और हामीसँग स्क्वायर रुटको लागि नम्बर अफ फङ्सन्सहरू नम्बर अफ ठाउँमा चाहिँ युज गर्न सकिन्छ। जस्तै हामीले कुनै एउटा डिस्ट्रिब्युसन्स फङ्सन्स युज गरिरहेछौँ, सपोज नर्मल डिस्ट्रिब्युसन्सको यदि हामीले नर्मल फङ्सन्स हेऱ्यौँ भने, फर्मुला हेऱ्यौँ भने त्यसमा पनि स्क्वायर रुट आउन सक्छ। सो यो कुरा स्क्वायर रुटले चाहिँ त्यहाँ युज गर्न सक्छौँ हामी। अर्को फङ्सन्स भनेको छ हामीसँग एक्सपोनेन्सियल, लग नर्मल र सम। एक्सपोनेन्सियल फङ्सन्सले के दिन्छ, हामीसँग e टु द पावर समथिङ भनेर जुन क्यालकुलेटरमा हामी राखेको हुन्छौँ, सो त्यो डाइरेक्टली जेनेरेट गर्छ। सो एक्सपोनेन्सियल फङ्सन्सले हाम्रो नम्बरको एक्सपोनेन्ट गर्दाखेरि यति दिन्छ। सो एक्सपोनेन्सियल फङ्सनले e टु द पावर समथिङ दिन्छ, e टु द पावर एक्सपोनेन्शियल फङ्सन्स। यहाँ चाहिँ भ्यालुज हुन्छ, e टु द पावर भ्यालुज। भ्यालुजलाई चाहिँ हामीले कुनै एउटा रिफरेन्सले सक्छौँ। और हामी के गर्न सक्छौँ, कुनै एउटा भ्यालुजलाई, सपोज मैले चाहिँ यहाँ के राखेँ, b इक्वल्स टु 2। अब 2 लाई नै मैले कन्स्ट्यान्ट राखेर मैले एक्सपोनेन्शियल भ्यालु निकाल्न सक्छु। 1 इक्वल्स टु म के गर्दैछु, axb एक्सपोनेन्शियल फङ्सन्स 2 लाई चाहिँ मैले रेफरेन्स लिएको छु र यसलाई चाहिँ f होको मतलब के गरेको छु, फिक्स गरिदिएको छु र यो सबै सेम भ्यालु जेनेरेट गरेको छु। कुनै केसहरूमा र्यान्डम भ्यालु चाहिएको हुन्छ र कुनै केसहरूमा फिक्स भ्यालु चाहिएको हुन्छ। त्यो कारणले गर्दा हामीले दुईटै निकाल्न जान्नुपर्छ। सो अब त्यसपछि रहेको छ हामीसँग लग नर्मल। हामीले सेम भ्यालुजलाई हालेर एक्सपोनेन्शियल जस्तै लग नर्मल निकाल्न सक्छौँ। त्यसपछि सम गर्न सक्छौँ। हामी कुनै पनि सेल्सलाई नर्मल्ली र्यान्डमली सिलेक्ट गरेर सम गर्न पनि सक्छौँ र कुनै एउटा कोलमलाई सम गर्न सक्छौँ, कुनै एउटा रोलाई सम गर्न सक्छौँ। हामी जसरी पनि के गर्न सक्छौँ, सम गर्न सक्छौँ। सपोज मलाई चाहिँ नम्बर अफ स्टुडेन्ट र भ्यालु चाहिँ एड गर्नु पर्यो, मैले के गर्न सक्छु, सम यहाँदेखि यहाँसम्म जेनेरेट गर्न, यहाँदेखि यहाँसम्म जेनेरेट गर्न सक्छु। सो हाम्रो एउटा सिंगल यो कुरा पनि फर्स्टमा भन्नु पर्यो। सपोज मलाई फर्स्ट भ्यालुजबाट फर्स्ट रोबाट लास्ट रोमा जानु छ जहाँ चाहिँ नम्बर छ, कहाँसम्म नम्बर छ भनेर हेर्दाखेरि मैले कन्ट्रोल पेज डाउन गर्न सक्छु। कन्ट्रोल पेज डाउन हामीले टोटल रो चाहिँ कति छ भनेर और स्ल्यास कोलम कति छ भनेर हेर्नको लागि चाहिँ मैले के गर्न सक्छु, लास्ट कोलम र इन्ड कोलम। फर्स्ट कोलम, यसलाई अर्को के भन्न सक्छौँ, फर्स्ट कोलम फर्स्ट रो स्ल्यास लास्ट रो। यस्तोमा हामीले मुभ गर्न छ भने चाहिँ हामीले कन्ट्रोल प्लस पेज डाउन और पेज अप गर्न सक्छौँ, स्ल्यास पेज अफ गर्न सक्छौँ। सो
हामीले चाहिँ के गर सपोज मलाई अब यहाँ त थोरै रोहरू छ तर यहाँ लार्ज नम्बर अफ रो भएको भए मैले यसरी स्क्रोल गरेर जानुभन्दा मैले इनमा डाइरेक्ट पुग्न सक्छु नम्बर अफ स्टुडेन्टमा छ सो कन्ट्रोल पेज डाउन गरेँ भने म एकैचोटि लास्ट रोमा पुग्छु फेरि फर्स्टमा आउनलाई सेम गर्न सकिन्छ सो हामी लास्ट कोलममा जान पर्यो भने यहाँ जम्मा जीसम्म कोलममा छ लास्ट कोलममा जान पर्यो भने म फर्स्ट कोलममा छु यहाँ फर्स्ट कोलमबाट म कन्ट्रोल इन्ड यानि कि पेज लेफ्ट पेज राइटको कारणले उसले युज हुन्छ यो चाहिँ सो पेज लेफ्ट गरेँ भने मैले के पेज राइट गरेँ भने म इन कोलममा आएँ र पेज लेफ्ट गरेँ भने म फर्स्ट कोलममा गएँ फेरि सो हामीले त्यो हेर्न सकिन्छ यहाँ लिमिटेड नम्बर अफ कोलम्स र सेल्स छ त्यही भएर हामीलाई सजिलो लाग्छ तर लार्ज नम्बर अफ कोलम्स र सेल्स भएको केसमा हामीले त्यो गर्न सक्छौँ सो अर्को भनेको समको फर्मुला सम भनेको हामीले नर्मली सम युज गरेर मलाई चाहिँ के चाहिएको छ भ्यालुज प्लस ओके मैले सिलेक्ट गरेँ सिफ्टले सिलेक्ट गरेर मैले के गर्न सक्छु एउटा कोलम चाहिँ अगाडि बढाउन सक्छु दुईटा कोलम फेरि बढाउनको लागि सेम सिफ्ट अनि पेज राइट मुभ गराउन सक्छु फेरि मैले यदि लेफ्ट गराउनु पर्यो भने चाहिँ लेफ्ट सिफ्ट नै दाबिरहने तर लेफ्टमा जान सक्छु तर अल सिलेक्ट गर्नु पर्यो भने एकैचोटि म फर्स्ट कोलममा छु सबै सिलेक्ट गर्न पर्यो इनसम्म एफसम्म नै सिलेक्ट गर्न पर्यो भने मैले के गर्न सक्छु इनसम्म नै सिलेक्ट गर्नु पर्यो भने म फर्स्ट कोलममा छु फर्स्ट कोलमबाट इनसम्म नै सिलेक्ट गर्नु पर्यो भने मैले के गर्न सक्छु कन्ट्रोल सिफ्ट राइट गर्न सक्छु कन्ट्रोल सिफ्ट हामीले राइट मुभमा दाबिसकेपछि कन्ट्रोल सिफ्ट राइट मुभमा दाबिसकेपछि मैले टोटल सिलेक्ट गर्छु टोटल सिलेक्टको मैले के गर्न सक्छु सम निकाल्न सक्छु सो यसमा त्यो सेल पनि सिलेक्ट भयो त्यही भएर सम 0 आयो सपोज मैले अहिलेको लागि चाहिँ सम नम्बर अफ स्टुडेन्ट र भ्यालुज मात्र गरेँ सो मेरो सम निक्लेको छ अब अर्को एउटा सम निकाल्न चाहिँ हामीलाई कहाँ परिरहेको हुन्छ भन्दाखेरि जहिले पनि हामीले के निकालेको हुन्छौँ सपोज फ्रिक्वेन्सी निकालेको हुन्छ फ्रिक्वेन्सीमा यहाँ छ नम्बर अफ स्टुडेन्ट्स यसलाई चाहिँ फ्रिक्वेन्सी मान्न सक्छौँ सपोज यसलाई सम गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ यसमा चाहिँ फर्मुला लगाउन सक्छौँ सम अनि हामीले चाहिँ के गर्न सक्छौँ यहाँबाट सिलेक्ट गरेर यहाँसम्मको सम गर्न सक्छौँ सो हामीलाई डाइरेक्ट टोटलमा चाहिँ यो कुरा आयो अहिले जस्तै हाम्रो यहाँ समको फर्मुला युज गरेका छौँ अहिले हामीले भ्यालुजको फर्मुला लगाएर कुनै एउटा सेललाई रेफरेन्स दिएर फर्मुला लगाएर जसरी फर्मुला तानेको छौँ यसमा पनि हामीले फर्मुला चाहिँ कपी गऱ्यौँ भने कुनै एउटा अर्को सेलमा कपी गऱ्यौँ भने सेम हाम्रो यो चाहिँ के हुन्छ सम भएको हुनसक्छ सो त्यसरी नै हामी सबैलाई सम गर्न सक्छौँ यो चाहिँ हामीले जुन हाम्रो स्ट्यान्डर्ड डेभिएसन्सहरू निकाल्दा अरू कुराहरू निकाल्दा हामीले चाहिँ के गरेको हुन्छ नम्बर अफ कोलमहरूलाई चाहिँ त्यसमा सम गरेको हुन्छौँ त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ इजिली एडप्ट गर्न सक्छौँ एक्सेलमा चाहिँ सो समको यति नै भयो समलाई हाम्रो एउटा सर्टकट की छ सम फङ्सन्सको लागि हामीले के गर्न सक्छौँ अल्ट प्लस गऱ्यौँ भने हामीले डाइरेक्ट सममा पुग्छौँ अल्ट प्लस गऱ्यौँ भने डाइरेक्ट सम गरिदिन्छ यसले अल्ट प्लस त्यसमा म यहाँ लेखिदिइरहेको छु अल्ट प्लस यो गऱ्यौँ भने चाहिँ के गर्न सक्छौँ डाइरेक्ट सम चाहिँ जेनेरेट हुन्छ त्यसपछि हामीसँग छ इफ फङ्सन्स इफ अर इफ एरर फङ्सन्स जसमा चाहिँ हामीले के गर्न सक्छौँ इफ फङ्सन्स लगायौँ भने सपोज इफ फङ्सन्स युज गर्दाखेरि चाहिँ हामीलाई थाहा छ इफ हामीले पढाएको थियौँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा लुपहरू पढ्दाखेरि अरू फङ्सन्सहरू पढ्दाखेरि इफ फङ्सन्सहरू पनि त्यहाँ इन्ट्रोड्युस भएको हुन्छ इफ फङ्सन्सले चाहिँ के गर्छ जेनरली हामीलाई थाहा नै होला कुनै एउटा पर्टिकुलर कुनै एउटा लजिकल टेस्ट हुन्छ त्यो लजिकल टेस्टलाई चाहिँ हामीले टेस्ट गर्छौँ सपोज कुनै नम्बर चाहिँ ग्रेटर अर लेस छ कुनै नम्बरसँग इक्वल्स टु छ त्यो भए चाहिँ हामीले कुन नम्बर डिस्प्ले गराउने त भनेर हामीले नम्बर अफ फङ्सन्सहरू इफ फङ्सन्सको थ्रुबाट नम्बर अफ लजिकल अपरेसन्सहरू चाहिँ टेस्ट गरिरहेको हुन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा भने पनि यसमा पनि सेम हो सपोज मलाई चाहिँ के जान्नु छ भन्दाखेरि इफ
if this is less than 50 display 1 ऊ छैन भने डिस्प्ले 0 गर्न सकिन्छ सो हामीले चाहिँ यसरी चाहिँ इफ फंक्सन लगाउन सकिन्छ इफ भनेको के हो कुनै एउटा लजिकल अपरेसन टेस्ट गर्ने हो सपोज b2 इज लेस देन b2 भनेको नम्बर अफ स्टुडेन्ट्स कुनै एउटा क्लासको नम्बर अफ स्टुडेन्ट चाहिँ लेस देन 50 छ भने चाहिँ हामीले 1 डिस्प्ले गर भने नत्र 0 डिस्प्ले गर भने तर हामीले अर्को के गर्न सक्छौं यदि सपोज कुनै एउटा क्वेशन छ आयो रे नम्बर अफ स्टुडेन्ट 50 भन्दा लेस भएको मलाई क्लासहरु चाहिँ कुन कुन हो डिस्प्ले गर भन्न सो त्यसको लागि चाहिँ मैले कहाँ डिस्प्ले गराउन सक्छु यो रेफरेन्समा डिस्प्ले गराउन सक्छु if b2 is less than 50 then display class नत्र चाहिँ के गर्ने मैले यसलाई डिस्प्ले गराउन सक्छु 0 भनेर ओके सो हाम्रो यहाँ के आयो क्लास 1 क्लास 3 र क्लास 4 मा चाहिँ के रहेछ लेस देन 50 स्टुडेन्ट रहेछन् भनेर चाहिँ जान्न सकिन्छ सो ग्रेटर को लागि सेम हामीले गर्न सक्छौं इफ ग्रेटर देन 50 डिस्प्ले सो हामी गरेर फेरि हामीले रेफरेन्स चेन्ज गराइदिन्छौं सो हामीले यसमा दुईटै सेल्सलाई रेफरेन्स दिएर आफूले फर्मुला क्रिएट गरेको छौं सो फर्मुलामा चाहिँ हामीले एउटा फंक्सन युज गरेको छौं किनकि यो त सेल्फ डिफाइन्ड फर्मुला हो राइट सो सेल्फ डिफाइन्ड फर्मुलामा हामीले एउटा फंक्सन युज गरेको छौं जुन चाहिँ इफ फंक्सन छ इफ फंक्सन्सले यो गर्न सकिन्छ अब सपोज हामीले जुन लजिक इफमा सपोज लजिकल अपरेटरहरु पढेको थियौं एन्ड अरहरु पढेको थियौं त्यो कुरा पनि लगाउन सक्छौं हामीले इफ लगायौं इफ फंक्सन्स लगायौं सपोज मलाई चाहिँ के चाहिएको छ इफ एन्ड मलाई चाहिँ के चाहिएको छ b3 ग्रेटर देन 50 पनि हुन पर्यो र b3 चाहिँ लेस देन 60 पनि हुन पर्यो यो दुईटै भयो भने चाहिँ मैले के भन्न सक्छु के डिस्प्ले गर त्यो डिस्प्ले गर भनेर भन्न सक्छु a3 यानी कि क्लास डिस्प्ले गर 50 र 60 को बीचमा बन्ने भ्यालु छ भने चाहिँ 50 र 60 ग्रेटर देन 50 र लेस देन 60 छ भने चाहिँ क्लास डिस्प्ले गर नत्र नगर सो नत्र 0 डिस्प्ले गर सो हामी त्यो अनुसार सो 2 चाहिँ 50 र 60 को बीचमा पर्दो रहेछ भनेर जान्न सक्छौं सो 2 मात्र त्यस्तो क्लास रहेछ जुन चाहिँ 50 र 60 को बीचमा पर्दो रहेछ ओके 10 पनि डिस्प्ले भइरहेको छ 10 क्लास 2 र क्लास 10 चाहिँ त्यसको बीचमा रेन्जमा पर्दो रहेछ 50 र 60 को भनेर हेर्न सकिन्छ सो एक्चुअली त्यो कुरा राइट छ सो हामीले यसमा अर पनि लगाउन सक्छौं कि त 50 भन्दा ग्रेटर हुनु पर्यो कि त 60 भन्दा लेस हुनु पर्यो सो यो दुईटा मध्ये एउटा भए पनि हुन्छ तर यसमा कमान्डिङ चाहिँ एन्ड को कमान्डिङ भइरहेको छ लजिकल अपरेटरले भने मैले के गर्न सक्छु यसमा लेस देन 50 भए पनि हुन्छ अर लेस देन 60 भए पनि हुन्छ यसमा ओभरल्याप भएको छ सेकेन्डको सो यसलाई हामीले नगरौं लेस देन 50 भए पनि हुन्छ सो ग्रेटर देन 60 भए पनि हुन्छ सो बीचको भ्यालु चाहिँ नपार भन्न खोजेको यसले सो हाम्रो 2 र 10 सायद पर्दैन होला यसमा सो 2 र 10 मा चाहिँ 0 डिस्प्ले भइरहेको छ अरुमा चाहिँ हाम्रो के भएको छ नम्बर डिस्प्ले भएको छ अनि क्लास डिस्प्ले भएको छ सो डिस्प्ले भएको क्लासहरुमा चाहिँ हामीले युज गरेको लजिक चाहिँ एक्सेप्ट गरिरहेको छ सो यसरी चाहिँ हामीले एन्ड अर र इफ चाहिँ के गर्न सक्छौं युज गर्न सक्छौं ओके अर्को छ हाम्रो लार्ज स्मल एभरेज भ्यालुहरु निकाल्नको लागि सपोज हामीले चाहिँ लार्ज निकाल्न पर्यो कुनै एउटा नम्बर अफ स्टुडेन्टको लार्ज चाहिँ कुनमा पर्छ त भनेर हामीले हेर्नु पर्यो सपोज लार्ज भ्यालु चाहिँ निकाल्न पर्यो मैले सिलेक्ट गर्छु नम्बर अफ सेल्स सो यो मध्ये चाहिँ एरे सिलेक्ट गरेँ 0 मा डिस्प्ले गरेँ
89 चाहिँ हाम्रो के रहेछ लार्ज भ्यालु रहेछ यसको भनेर चाहिँ हेर्न सकिन्छ के को लागि चाहिँ हामीले रेफरेन्स दिन सक्छौं जे रेफरेन्स दिए पनि हुन्छ त्यसको लागि चाहिँ नो प्रब्लम हामीले सिमिलरली स्मल पनि निकाल्न सक्छौं हामीले स्मल फंक्सन्स युज गरेर चाहिँ स्मल निकाल्न सक्छौं स्मलमा हामीले के गरौँ एरे सिलेक्ट गरौँ र हामीले स्मल भ्यालु सपोज सेम तरिकाले मैले चाहिँ के गर्न सक्छु कुनै एउटा मैले फर्स्ट सेल युज गरिरहेको छु भने मैले कुनै एउटा सेलको रेफरेन्स के भनेर चाहिँ दिन सक्छु सो स्मल चाहिँ हाम्रो के रहेछ त 24 पर्दो रहेछ भनेर थाहा पाउन सकिन्छ सो स्मल भ्यालुज र लार्ज भ्यालुज हामीले डिस्प्ले गर्न आयो सो त्यसपछि हामीले के गर्न सक्छौं एभरेज निकाल्न सक्छौं जुन चाहिँ हाम्रो मिन भनेर पनि डिनोट गरिन्छ और हामीले यसलाई एक्सेल को र अरु फर्ममा चाहिँ हामीले के गर्न सक्छौं यसलाई एभरेज नै भनेर गर्न सक्छौं सो मलाई चाहिँ एभरेज चाहियो एभरेज केसको चाहियो मलाई नम्बर अफ स्टुडेन्ट्समा क्लासमा चाहिँ 1 देखि 10 क्लाससम्म चाहिँ स्टुडेन्टको एभरेज काउन्ट गर्नु पर्यो भने मैले के गर्न सक्छु एभरेज फंक्सन्स लगाएर गर्न सक्छु अर्को हामीले जेनरली गर्दा चाहिँ कसरी गर्थ्यौं भन्दाखेरि नम्बर अफ स्टुडेन्ट काउन्ट गर्थ्यौं नम्बर अफ स्टुडेन्ट्स टोटल स्टुडेन्ट्स कति छ टोटल स्टुडेन्ट्स डिवाइडेड बाइ हामीले के गर्थ्यौं नम्बर अफ क्लास गर्थ्यौं यहाँ नम्बर अफ क्लास कति छ 10 छ सो 10 ले डिवाइड गर्दा हाम्रो 55.9 सो हामीले एभरेज मिन कसरी निकाल्छौं समेशन्स अफ फ्रिक्वेन्सी डिवाइडेड बाइ समेशन्स अफ काउन्ट यानी कि क्लासमा नम्बर अफ स्टुडेन्ट्स कति छ डिवाइडेड बाइ नम्बर अफ क्लास कति छ हो त्यसरी नै निकाल्छौं यहाँ यसरी निकाल्दा पनि सेम नै आउँछ यसरी निकाल्दा पनि सेम नै आउँछ त्यसैगरी हामीले के गर्न सक्छौं हामीले मिन त निकाल्यौं भेरिएन्सहरु पनि निकाल्न सक्छौं सो भेरिएन्सको फर्मुलाहरु पछि आउँछ यसलाई चाहिँ हामीले स्ट्याटिस्टिकल फंक्शन्स भनेर बुझ्न सक्छौं सो त्यसपछि हामीले इफ एन्ड इफहरुको इफ एरर चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि सपोज मैले यहाँ इफ युज गरेको थिएँ सपोज यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओके मैले यहाँ इफ युज गरेको थिएँ इफमा चाहिँ सपोज यो चाहिँ कुनैमा पनि परेन सपोज मैले चाहिँ के गरे यहाँ मैले एन्ड राखे मैले यहाँ अर नै छोडे सपोज मैले यहाँ अर छोडे तर मैले मेरो यहाँ चाहिँ भ्यालु चाहिँ के छ भन्दाखेरि सपोज मैले चाहिँ यहाँ खाली छोड्दिएको छु यहाँ अहिले त 0 आइराछ सपोज मैले इक्वल्स टु गरे त्यसपछि इफ एरर फंक्शनले चाहिँ के गर्छ भन्दाखेरि इक्वल्स टु फंक्शनले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा लजिकल टेस्ट सपोज दिस इज ग्रेटर देन 0 भए डिस्प्ले गर 0 नभए हामीले के गरौँ 1 डिस्प्ले गर भन्यौं यदि यो पनि एरर छ भने सपोज यो भ्यालु पनि एरर छ सपोज यो कन्डिसनललाई नै यो लजिकलाई नै हाम्रो कुनै एउटा भ्यालुले सेल्समा भएको भ्यालुजले चाहिँ मानिरहेको छैन डिस्प्ले गराउन मानिरहेको छैन नि इफ एरर फंक्शन्स युज गरेर चाहिँ हामीले के गर्न सक्छौं त्यसलाई चाहिँ कुनै एउटा भ्यालु डिस्प्ले गर भनेर भनिदिन सक्छौं ओके सो हाम्रो त्यो चाहिँ कहाँ युज हुन्छ भने सपोज मैले 1 2 3 4 सपोज एउटा रोहरु लिएको छु र कोलमहरु चाहिँ मैले के लेख्छु डी आर ए टी लिएको छु र मैले चाहिँ के गर्नु पर्यो यसमा चाहिँ भ्यालु छ 1 यसमा भ्यालु छ 2 यसमा भ्यालु छ 4 यसमा 3 यसमा भ्यालु छ 4 यसमा भ्यालु छ 5 यसमा भ्यालु छ 5 यसमा भ्यालु छ 5 हो यस्तो भ्यालु छ तर यसमा भ्यालु छैन अनि मैले चाहिँ के गर्नु पर्यो फर्मुला चाहिँ यो सब म्याट्रिक्सकै नै लिन पर्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ मैले इफ एरर लगाउन सक्छु ताकि यो भ्यालुजहरुलाई लिएर चाहिँ किनकि यहाँ सर्टेन कुराहरुमा यहाँ भ्यालुज भइरहेको हुँदैन सपोज यहाँ जेनरलमा राखेको छ जेनरलमा राख्दा चाहिँ कुनै एउटा सेल इम्प्टी छ भने त्यसलाई चाहिँ 0 डिनोट गरेको कारणले इफ एररमा चाहिँ समस्या आउँदैन तर त्यस्तो केसहरुमा चाहिँ कुनै एउटा इफ लजिकले चाहिँ इफ लजिक अरु कुराहरु जुन फंक्शन्स युज गर्दा पनि त्यो फंक्शन्सले चाहिँ भ्यालु डिस्प्ले गर्न सक्दैन भने सपोज मैले 5 प्लस यो सेललाई रेफरेन्स दिन्छु यहाँ के आउँछ भन्दाखेरि 5 आइरहेको छ तर मैले यहाँ एच राखेको छु भने यहाँ भ्यालु आउँदैन सो यस्तो केसमा चाहिँ मैले के गर्न सक्छु कुनै एउटा त्यस्तो ठाउँ छ भने चाहिँ इफ एरर मैले सम त गरे तर इफ एरर यदि एरर छ भने चाहिँ मैले त्यसलाई के गर्दै 0 डिस्प्ले गर्दै भन्छु ताकि कुनै अरु बेलामा
ओके यो त सम भइरहेछ यसलाई के गर्न सकिन्छ गर्नु पर्यो यो प्लस यो गर्नु पर्यो यति बेला हाम्रो के आउँछ भ्यालु यस्तो आउँछ सो यति बेला मैले के गर्न सक्छु इफ इरर लगाएर चाहिँ कुनै एउटा भ्यालु डिस्प्ले गर भन्न सक्छु 0 डिस्प्ले गरिरहेको छ सो किनकि यो सँग यो चाहिँ के भइरहेको छ सम भइरहेको छैन त्यही भएर 0 डिस्प्ले गरिरहेको छ सपोज मैले लेटर यानी कि क्यारेक्टरहरु पनि डिस्प्ले गराउन सक्छु क्यारेक्टरहरु फंक्शन्समा डिस्प्ले गराउनको लागि हामीले डबल कोट भित्र हाल्नु पर्छ अघि नम्बर सपोज मैले यसमा जुन नम्बर हालिरहेको छु इफ मा 0 यसमा मैले ए डिस्प्ले गर भन्न सक्छु ए राख्यो भने के आउँछ हाम्रो एरर आइदिन्छ सो त्यही भएर हामीले यसमा के राख्नु पर्छ कुनै एउटा क्यारेक्टर अर हाम्रो स्ट्रिङ राख्दाखेरि चाहिँ के गर्न सक्छौं हामीले डबल कोट भित्र राखेर डिस्प्ले गराउन सक्छौं सो स्ट्रिङ अर क्यारेक्टरहरुलाई चाहिँ डिस्प्ले गराउँदाखेरि अर ओडहरुलाई डिस्प्ले गराउँदाखेरि चाहिँ हामीले के गर्न सक्छौं डबल कोट राखेर चाहिँ डिस्प्ले गराउन सक्छौं त्यसपछि र्यान्ड र पाई भनेको नर्मल फंक्शन्स भयो जसमा चाहिँ हामीले र्यान्डम हाल्यौं एन्ड र्यान्डम भ्यालु दिन्छ फेरि मैले यसलाई ताने अन्त लगेर युज गरे भने यसले के गर्छ र्यान्डम भ्यालु जेनेरेट गर्छ हामीलाई र्यान्डम भ्यालु जेनेरेट गर्नलाई कहाँ युज हुन्छ भन्दाखेरि कुनै पनि डिस्ट्रिब्युसन्समा काम गर्दाखेरि पीडीएफ सीडीहरु निकाल्दाखेरि चाहिँ त्यति बेला चाहिँ के हुन्छ र्यान्डम डिस्ट्रिब्युसन्स युज गर्नु र्यान्डम भ्यालुजहरु चाहिएको हुन्छ किनकि र्यान्डम भ्यालुजको आधारमा अरु भ्यालुहरु निकालिएको हुन्छ सो त्यो केसमा चाहिँ हामीलाई र्यान्ड फंक्शन्स चाहिँ चाहिएको हुन्छ सो हामीले र्यान्ड फंक्शन्समा के हुन्छ र्यान्डम भ्यालु निकाल्यौं सपोज केही पनि नराखिकन र्यान्डम भ्यालु निकाल्छौं भने र्यान्ड बिट्विन पनि हुन्छ हामीलाई चाहिँ कुन कुन भ्यालुको बीचमा चाहिँ र्यान्डम भ्यालु चाहिएको छ सपोज 0 र 1 को बीचमा र्यान्डम भ्यालु चाहिएको छ भने 0 र 1 डिस्प्ले हुन्छ कि त 0 हुन्छ कि त 1 हुन्छ सो कुन कुन बीचमा चाहिँ डिस्प्ले गराउनु पर्ने छ हामीलाई र्यान्डम भ्यालु त्यो अनुसार हामीले र्यान्ड बिट्विन पनि के गर्न सक्छौं युज गर्न सक्छौं सो हाम्रो के भयो एउटा फंक्शन्स भयो अर्को हाम्रो के भयो र्यान्ड बिट्विन फंक्शन्स पनि हामीले के गर्न सक्छौं युज गर्न सक्छौं ओके सो र्यान्ड बिट्विन अर्को पाई फंक्शन छ हामीलाई थाहा छ पाई फंक्शन्सले के डिस्प्ले गर्छ भन्दाखेरि भ्यालु अफ पाई डिस्प्ले गर्छ हामीसँग पाई फंक्शन्सले भ्यालु अफ पाई डिस्प्ले गर्छ सो हामीले जहाँ पनि भ्यालु अफ पाई चाहिँ के गर्नु छ जान्नु छ भने त्यसमा हामीले पाई फंक्शन्स युज गरेर अगाडि बढ्यो हुन्छ सो त्यसमा के पनि पाई गर्यो पाई फंक्शन पाईको भ्यालु आउँछ सो पाई फंक्शन्स युज गर्दिने हामीलाई त्यसपछि सधैं त्यो भ्यालु चाहिँ त्यही पाईको भ्यालु चाहिँ रहिरहन्छ सपोज यसमै मैले के गर्ने यसमा सम पाई गरे सो मैले यो सँग चाहिँ के गरे पाई चाहिँ एड गरे सबै भ्यालुमा चाहिँ मैले के गरे पाई एड गरे सो पाई भ्यालु एड गरेको छ भने मैले पाई एड गरेको भ्यालु चाहिँ डिस्प्ले भएर आउँछ सो मैले यो सबै भ्यालुमा चाहिँ समसँग चाहिँ के गरेको छु पाई एड गरेको छु सो हामीले जहिले पनि पाईको भ्यालु युज गर्नु छ भने पाईको भ्यालु युज गर्नुभन्दा पाई फंक्शन्स युज गर्दा सजिलो हुन्छ त्यसपछि हामी म्याक्स मिन लेफ्ट राइट निकाल्नु छ भने सपोज कुनै एउटा यसमा चाहिँ के छ हामीले स्मल र लार्ज निकाले जस्तै मिनिमम र उ निकाल्न सक्छौं सपोज यसमा मैले 45 हाले अहिले सो यसमा हामीले के गर्न सक्छौं मिनिमम फंक्शन्समा कुनै एउटा भ्यालु चाहिँ मिनिमम चाहिएको छ इक्वल्स टु मिन अफ के मिनिमम अफ यो डिस्प्ले हुन्छ 20 को अहिले हामीले स्मल फंक्शन्स लगाएर निकाले जस्तै हो मिनिमम नै निकाल्यौं म्याक्सिमम पनि हामीले के गर्न सक्छौं सेम तरिकाले निकाल्न सक्छौं म्याक्स अनि त्यसपछि हामीले चुज गर्न सक्छौं कुन सेलदेखि कहाँसम्मको म्याक्स निकाल्ने त्यसपछि म्याक्स 89 सेम लार्ज र स्मलले जे काम गर्छ मिनिमम र म्याक्सले सेम काम गर्छ तर प्यारामिटर्सहरु चाहिँ डिफरेन्ट हुन्छ लार्ज स्मलमा दुईटा प्यारामिटर हुन्छ भने मिन र म्याक्समा एउटा मात्र प्यारामिटर हुन्छ सो लार्ज र स्मल चाहिँ के हुन्छ विथ कन्डिसन्स पनि लगाउन सकिन्छ मिन र म्याक्स चाहिँ डाइरेक्ट लगाउँदा हुन्छ त्यसपछि हामीले एकदम जेनरली युज हुने फर्मुला भनेको हाम्रो सायद CM1 मा पनि धेरै नै युज हुन्छ कुनै पनि सपोज डेट छ भने कुनै पनि डेट छ सपोज यसमा चाहिँ डेट मैले लेखे
इक्वल्स टु टुडे। सो टुडे राखेर आजको डेट ट्याक्कै लेख्न सकिन्छ टुडे फङ्सन्सबाट। एउटा म यहाँ लेखिदिइरहेको छु टुडे फङ्सन। अर्को भनेको मैले के निकाल्न सक्छु यसमा डे निकाल्न सक्छु, मन्थ निकाल्न सक्छु र इयर निकाल्न सक्छु। कुनै पनि डेट चाहिँ कुनै एउटा सेलमा छ भने त्यसको मन्थ डिस्प्ले गराउन सक्छु, त्यसको इयर डिस्प्ले गराउन सक्छु, त्यसको डे गराउन सक्छु। मैले सपोज डे फङ्सन्स लगाएँ, डे फङ्सनले मैले यो सेल के गरेँ चुज गरेँ, त्यसपछि मैले डे निकालेँ। सो नाइन्थ डे चाहिँ यो डेटमा चाहिँ नाइन्थ डे रहेछ। सो सेम सिमिलर तरिकाले मन्थ निकाल्न सक्छु, सेम रेफरेन्स मन्थ निकालेँ। त्यसपछि सेम तरिकाले मैले के गर्न सक्छु इयर निकाल्न सक्छु, सेम तरिकाले म माथि गएँ र इयर निकालेँ। सो यसरी चाहिँ मैले के गर्न सक्छु डे मन्थ इयर निकाल्न सक्छु। यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि सपोज मैले कुनै एउटा डेट मा युज हुने भनेको डेट अफ कमेन्समेन्ट, लाइक कमेन्ट्स रिक्स चाहिँ कमेन्ट्स कहिले भयो अथवा पोलिसी चाहिँ कहिले कमेन्ट्स भयो भनेर चाहिँ स्टार्ट चाहिँ कहिले भयो कुनै एउटा पोलिसी होल्डरले पोलिसी लिएको भन्ने यसमा चाहिँ डेट छ। सपोज मैले अहिले राखेँ टुडे इक्वल्स टु टुडे, मैले यसमा के गरेँ -1 गरेँ। सपोज त्यसमा चाहिँ डेज घटिरहेको छ। सो मैले यति चाहिँ डिओसीमा राखेँ भने अब मलाई चाहिँ यहाँ यसमा के युज गर्नुपर्छ भन्दा इयर मात्र डिस्प्ले गराएर मैले चाहिँ ओर गर्नुपर्ने हुन्छ पछि। सो 2000 अरू मन्थ मात्र युज गरेर अरू डे मात्र युज गरेर चाहिँ मैले अरू कामहरू गर्नुपर्ने भइरहेको हुनसक्छ। सो सपोज हामीले मैले यसमा के गरेँ इयर मात्र डिस्प्ले गर्न चाहेँ, और मैले के गर्न चाहेँ डे मात्र डिस्प्ले गर्न चाहेँ, किनकि मैले इयर वाइज कम्पेरिजन सपोज गरेँ भने त्यसमा चाहिँ मैले डे कुनै एउटा इयरको कम्पेरिजन कहीँबाट डाटा एक्सट्र्याक्ट गरेर गर्नु छ भने त्यसमा चाहिँ मैले के गरेँ डे चाहिँ फलो गरेँ भने मैले यसबाट डे मात्र एक्सट्र्याक्ट गर्छु। सो मैले के गरेँ यतिबाट डे मात्र एक्सट्र्याक्ट गरेँ। अब यो डेलाई निकालेपछि मैले सपोज डे प्लस काहीँ 5 गर्नु थियो अरे म त्यो फर्मुला लगाउँछु इक्वल्स टु +5 गरिदिन्छु। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ कुनै एउटा डेट भित्र डे कि त इयर कि त मन्थ निकालेर चाहिँ हामीले त्यसमा अरू कामहरू चाहिँ गर्न सक्छौँ। त्यसपछि चाहिँ डे मन्थ इयर पछि स्ट्याटिस्टिकल फङ्सन्सहरू जुन चाहिँ भेरिएन्स निकाल्न सकिन्छ, स्याम्पल भेरिएन्स निकाल्न सकिन्छ, अर द मिन निकाल्न सकिन्छ। जस्तै यसमा मैले के गर्नु पर्यो भेरिएन्स निकाल्न पर्यो भने अब यसमा त के छ नम्बर अफ स्टुडेन्ट्स क्लासहरू जम्मा 10 वटा छ। यसमा चाहिँ हामीले स्याम्पल अब लार्ज नम्बर अफ डेटाहरू हुनसक्छ, लार्ज नम्बर अफ डेटामा लार्ज नम्बर अफ डेटको डेटाहरू हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भेरिएन्स निकाल भन्यो भने भेरिएन्स फर्मुला के गर्न सक्छौँ युज गर्न सक्छौँ भ्यार फर्मुला। सो यहाँ दुईटा देख्न सक्छौँ हामी, एउटा भेरिएन्स पी छ एउटा भेरिएन्स एस छ, जसमा चाहिँ के हुनसक्छ यसले चाहिँ पपुलेसनको भेरिएन्स निकाल भनेको हो र यसले स्याम्पलको भेरिएन्स निकाल भनेको हो। हामीले जो दुईटा स्ट्याटिस्टिक्स पढ्छौँ एउटा नन स्याम्पलिङवाला र एउटा नर्मलवाला। सो स्याम्पलिङवालामा चाहिँ हामीले पपुलेसन र स्याम्पल धेरै युज गरेको हुन्छ। सो त्यसमा चाहिँ मैले पपुलेसनको भेरिएन्स पनि निकाल्न सक्छु र स्याम्पलको भेरिएन्स पनि निकाल्न सक्छु। सो सपोज यहाँ थोरै भएको कारणले मैले स्याम्पल फर्मुला लगाएँ र स्याम्पलको भेरिएन्स निकालेँ। सो पपुलेसनको भेरिएन्स चाहिँ डिफ्रेन्ट हो त भन्ने कुरा आउँछ यदि हामीले स्याम्पल र पपुलेसनलाई सेम मानेको छौँ। सपोज 10 वटै हाम्रो जुन डेटामा 10 वटा डेटा छ, 10 वटा डेटामा 10 वटै डेटालाई स्याम्पल र 10 वटै डेटालाई पपुलेसन्स मान्छौँ भने त दुईटै के भयो पपुलेसन्स इक्वल टु स्याम्पल भयो, त्यही भएर सेम भेरिएन्स नै आउँछ, केही फरक भेरिएन्स चाहिँ आउँदैन। मैले अहिले स्याम्पल लाएर गरेको थिएँ भने अहिले पपुलेसन्स लाएर गरेँ, तर सबै सिलेक्ट गरेँ भने चाहिँ के आउँछ यो। सो भेरिएन्स यसको निक्ल्यो, यसको भेरिएन्स निक्ल्यो। सो त्यसपछि अर्को फङ्सन्समा हामी जाँदाखेरि फङ्सन्स अफ डिस्ट्रिब्युसन्स हामीले जुन अहिले भनेको थियौँ ऱ्यान्डम नम्बर युज गरेर हामीले डिस्ट्रिब्युसन्स फङ्सन्स लगाएर चाहिँ हामीले के निकालेको हुन्छौँ
डिस्ट्रिब्युसन्स फङ्सन्सहरू लगाएर चाहिँ हामीले नम्बर अफ भ्यालुजहरू निकालेको हुन्छौँ। जस्तै हामीसँग CDF निकाल्नु छ र हामीसँग कुनै एउटा नर्मल डिस्ट्रिब्युसन छ भने हामीले नर्म, किनकि हामीले यसरी भ्यालुहरू हेर्छौँ, नर्मल डिस्ट्रिब्युसनलाई नर्मले जेनेरेट गरिन्छ। सो नर्म डिस्ट्रिब्युसनमा हामीले हेर्न सक्छौँ नर्मल डिस्ट्रिब्युसनमा एउटा डिस्ट्रिब्युसन्सको फङ्सन छ, एउटा इन्भर्सको फङ्सन छ, एउटा स्याम्पलको डिस्ट्रिब्युसन फङ्सन छ, एउटा स्याम्पलको इन्भर्स फङ्सन छ। यसले चाहिँ पपुलेसन्सको जेनेरेट गर्छ भने यसले स्याम्पलको जेनेरेट गर्छ। हामीले कति भ्यालुजलाई चाहिँ स्याम्पल मान्ने र कति भ्यालुजलाई चाहिँ पपुलेसन्स मान्ने भन्ने त्यसमा आफैले डिपेन्ड गर्न सकिन्छ। यो CDF र PDF निकाल्दाखेरि CDF र PDF निकाल्दाखेरि हामीले त्यस्तो CDF भनेको इन्भर्सले दिन्छ भने डिस्टले चाहिँ के दिन्छ, PDF दिन्छ। त्यो हामीलाई थाहा छँदैछ। त्यसपछि हामी जान्न सक्छौँ VLOOKUP। VLOOKUP इज वान अफ द मोस्ट स्पेसियल फङ्सन्स, जहाँ चाहिँ हाम्रो सबैभन्दा युज हुने भने CM1 मा धेरै नै युज हुन्छ VLOOKUP चाहिँ। सो हामीले VLOOKUPले चाहिँ जेनरली के गर्छ भन्दाखेरि फङ्सनले चाहिँ हाम्रो जेनरली के गर्छ भन्दाखेरि कुनै एउटा मैले लेखिरहेको छु लोअर लेफ्ट साइड लेफ्ट कोलम मात्र, कोलमको भ्यालु मात्र यसले के गर्न सक्छ, कुनै पनि भ्यालुजको मैले VLOOKUP लगाएको छ भने कुनै एउटा यो सेललाई सिलेक्ट गरेर बल्ल यो सेलको भ्यालु चाहिँ जेनेरेट गर्न सक्छु। म यो सेललाई सिलेक्ट गरेर बी को भ्यालुलाई युज गरेर मैले लुकअप भ्यालुलाई चाहिँ VLOOKUP मा के हुन्छ भन्दाखेरि म तिमीहरूलाई त्यो पहिला भन्छु। VLOOKUP मा के हुन्छ भन्दाखेरि एउटा लुकअप भ्यालु हुन्छ, एउटा टेबल एरे हुन्छ, एउटा कोलम इन्डेक्स हुन्छ। लुकअप भ्यालु भनेको चाहिँ मलाई चाहिँ कुन भ्यालुको, अनि कुन, अब सपोज मलाई चाहिँ के डिटरमाइन गर्ने भने क्लास, कुनै एउटा क्लास भनेको क्लास 1 को नम्बर अफ स्टुडेन्ट्स चाहिँ कति छ डिस्प्ले गर भनाउन लाग्यो भने मैले के गर्न सक्छु, लुकअप भ्यालु भनेको क्लास, मलाई के हेर्नु छ त, क्लास हेर्नु छ, किनकि मलाई के गर्नु छ, क्लासको स्टुडेन्ट फाइन्ड आउट गर्नु छ। लुकअप भ्यालु भनेको क्लास। अब टेबल एरे भनेको चाहिँ मसँग टेबल एरे कुन छ, यति टेबल एरे छ। ओके, मसँग यति टेबल एरे छ। यो टेबल एरेलाई चाहिँ मैले के गर्छु, अहिले हामीले फिक्सिङ सेल्स रेफरेन्स फिक्स गर्दाखेरि जुन फर्मुला, जुन सर्टकट युज गरेको थिएँ, जुन चाहिँ फङ्सन्स एफ युज गरेर मैले यसलाई फिक्स गर्छु। त्यसपछि एउटा कोलम इन्डेक्स भन्ने छ, मलाई कुन कोलमको भ्यालु चाहिँ डिस्प्ले गराउनु छ त, एक्चुअली मलाई कुन कोलमको भ्यालु डिस्प्ले गराउँछ, फर्स्ट कोलम कि सेकेन्ड कोलम, मलाई सेकेन्ड कोलमको, किनकि मलाई नम्बर अफ स्टुडेन्ट चाहिएको छ। 2, एक्ज्याक्ट म्याच गर्नु छ कि नियरली म्याच गर्नु छ, त्यो चाहिँ फल्स र ट्रुले जेनेरेट गर्छ। सो एक्ज्याक्ट म्याचको लागि चाहिँ मलाई 1 क्लास 2 क्लास 3 क्लास 4 क्लास भनेर चाहिँ एक्ज्याक्ट म्याच गर्नु छ। 4.5 क्लास राख्यो भने 4 चाहिँ नआउन सक्छ, त्यही भएर मलाई एक्ज्याक्ट म्याच गराएर चाहिँ भ्यालु निकाल्नु छ। सो मैले क्लास 1 को लागि चाहिँ के गरेँ, अब मैले यहाँ क्लास, सपोज मैले के गरेँ यसमा चाहिँ क्लास मैले यहाँ राखेँ, अनि त्यसपछि यसलाई चाहिँ अहिलेलाई म के गरेँ, यसलाई डिलिट गरेँ। अब क्लास मलाई चाहिँ यसमा के चाहिएको छ, नम्बर अफ स्टुडेन्ट चाहिएको छ, नम्बर अफ स्टुडेन्ट चाहिएको छ। अब मैले यहाँ क्लास 2 राखेँ, क्लास 3 राखेँ, क्लास 9 राखेँ, मलाई यतिको मात्रै स्टुडेन्ट चाहिएको छ। अहिलेलाई मलाई यतिको मात्रै स्टुडेन्ट चाहिएको छ भने मैले के गर्न सक्छु, यो लुकअप भ्यालु जुन हामीले 1 राखेको थियौँ त्यसको सेल रेफरेन्स चाहिँ मैले के गर्न सक्छु, चेन्ज गर्न सक्छु। सपोज यसमा ल्याएर चाहिँ मैले, अब यसमा चाहिँ मैले कसरी पाएँ भन्दाखेरि यसमा चाहिँ डिस्प्ले के भयो, 2, 3 एन्ड 9 को मात्र डिस्प्ले भयो, 2, 3 एन्ड 9 को मात्र नम्बर अफ स्टुडेन्ट डिस्प्ले भयो। सपोज मैले यसमा 4 चेन्ज गरेँ भने 4 को डिस्प्ले हुन्छ, यसमा मैले 5 चेन्ज गरेँ, यसमा मैले 6 गरेँ भने त्यतिकै मात्र के हुन्छ, नम्बर अफ स्टुडेन्ट चाहिँ डिस्प्ले हुन्छ। सो यसले चाहिँ VLOOKUPले चाहिँ कुनै पनि मलाई एउटा सिक्वेन्स छ, क्लास छ, यसमा यो कुनै पनि पर्टिकुलर क्लासको चाहिँ हामीले के थाहा पाउनु छ, स्टुडेन्ट थाहा पाउनु छ भने त्यो युज गर्न सक्यौँ यो केसमा चाहिँ। सपोज अब मैले के गर्छु, 24, त्यसो भए मलाई के जान्नु पर्यो, 24 स्टुडेन्ट, सपोज मैले यहाँ 67, ल म यहाँ 45 यहाँ छ, 45 अर्को पनि राखिदिन्छु। मलाई अब के जान्नु पर्यो, 45 वटा स्टुडेन्ट भएको क्लास चाहिँ कुन कुन हो त जान्नु पर्यो भने के गर्न सक्छु, मैले VLOOKUP लाउन सक्दिनँ यो केसमा। किन भन्दाखेरि मैले
कुन सेललाई रेफरेन्स लिएर भ्यालु निकाल्न खोजिरहेको छु सेकेन्ड सेललाई, किनकि मैले नम्बर अफ स्टुडेन्ट चाहिँ युज गर्दैछु भ्यालुमा। नम्बर अफ स्टुडेन्टलाई युज गरेर मैले क्लास डिस्प्ले गर्न खोजिरहेको छु भने म सक्दिनँ, किनकि म लेफ्ट जान सक्दिनँ। त्यही भएर यसमा के हुनुपर्छ, लेफ्ट कोलम चाहिँ युज हुँदैन। सधैँ डिस्प्ले गर्ने भ्यालु भनेको चाहिँ राइट कोलमको हुनुपर्छ। डिस्प्ले भ्यालु चाहिँ के हुनसक्छ, सधैँ राइट कोलमको हुनुपर्छ र रेफरेन्स भ्यालु भनेको चाहिँ सधैँ लेफ्ट कोलमको हुनुपर्छ। अब लेफ्ट कोलममा यति सपोज मैले यति सिलेक्ट गरेँ भने सपोज यसको भिलुकप लगाएर यो रोको भिलुकप लगाएर यसलाई चाहिँ रेफरेन्स एसक्युआरटीलाई चाहिँ रेफरेन्स लगाएर मैले एक्सपोनेन्सियलको निकाल्न सकेँ। तर मैले डिस्प्ले गर्न भ्यालु चाहिँ कुन हुन भएन, भ्यालुजको हुन भएन, नम्बर अफ स्टुडेन्टको हुन भएन, क्लासको हुन भएन। सो सपोज अब कसरी निकाल्ने त भन्ने कुरा। हजुर हामीले नि गर्ने हो र यो अलि फास्ट भइरहेछ नत्र हो। हुन्छ नि त अलिक स्लो गरौँ न त। म चाहिँ तिमीहरूलाई के गर्न चाहिरहेको थिएँ भने यो सकाउँछु अनि त्यसपछि एउटा क्वेसन दिन्छु अनि सबैले गर्नको लागि ट्राई गर्न खोजिरहेको थिएँ। हुन्छ अलिक स्लो गरौँ न त है। ओके, सो भिलुकपको कुरा गर्दाखेरि चाहिँ मैले भने तिमीहरू नि अगाडि एक्सेल खोलेर यो युज गर्न सक्छौ। नम्बर अफ स्टुडेन्ट र क्लास युज गरेर र भ्यालुज निकालेर सपोज 3टा कोलम चाहिँ जेनेरेट गरेर फर्स्ट। सो 3टा कोलम जेनेरेट गरिसकेपछि हामीले के गर्न सक्छौँ, भिलुकप भ्यालु चाहिँ भिलुकप फङ्सन चाहिँ युज गर्न सक्छौँ। प्यारेलली तिमीहरू गरिरहेछ भने तिमीहरूले पनि हेर्न सक्छौ है त। सो यो कुरा भयो। अब म के गर्न सक्छु भने सपोज मलाई के चाहिएको छ अहिले भने जस्तै मलाई चाहिँ 44 क्लासको 45 नम्बर अफ स्टुडेन्ट्स चाहिँ जुन क्लासमा हुन्छ त्यो क्लासलाई चाहिँ के गर्नु छ, ड्र्याग गर्नु छ। सो यसमा पनि म 45 राख्छु। सो त्यो क्लासलाई ट्र्याक गर्न मैले के गरेँ, भिलुकप भ्यालुले चाहिँ मलाई क्लास चाहिँ मैले जेनेरेट गर्न यहाँ सक्दिनँ। त्यही भएर मैले एउटा गर्नुपर्ने कुरा के हुनसक्छ भन्दाखेरि मैले नम्बर अफ स्टुडेन्ट यहाँ छ भने एउटा मैले अहिले कन्ट्रोल सिफ्ट प्लसले मैले के भनेको थिएँ, कुनै एउटा सेल अरू कुनै एउटा कोलम अरू कुनै एउटा के गर्न सकिन्छ, रोलाई चाहिँ एड गर्न सकिन्छ बिचमा। सो एड गर्दाखेरि चाहिँ मैले एउटा के गरेँ, क्लासलाई चाहिँ मैले के गर्न सक्छु, कन्ट्रोल सी कन्ट्रोल भी कपी गर्न सक्छु। सो अब के आयो भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स चाहिँ के आयो, लेफ्ट साइडमा भयो र क्लास चाहिँ के भयो, राइट साइडमा भयो। यानि कि अब मैले के गरेँ, डिस्प्ले गर्ने भ्यालु चाहिँ मेरो रेफरेन्स लिने भ्यालु, रेफरेन्स लिने कोलम चाहिँ के छ, लेफ्ट साइडमा छ र डिस्प्ले गर्ने भ्यालु चाहिँ मेरो के छ, राइट साइडमा छ। सो त्यो गर्ने बित्तिकै अब के गर्न सक्छौँ, अब मैले भिलुकप फङ्सन्स के गर्न सक्छु, युज गर्न सक्छु। सो भिलुकप मलाई के चाहिएको छ, लुकअप भ्यालु 45 स्टुडेन्ट हुनेको क्लास निकाल्नु छ। 45 कमा टेबल एरे कुन हुन्छ, टेबल एरे त सबै राख्दिनै हुन्छ। मैले केले डिसाइड गर्छु, कोलम इन्डेक्सले डिसाइड गर्ने हो। तर मैले टेबल एरे अहिले यति मात्र लेखेँ। सो टेबल एरेलाई मैले के गर्ने, फिक्स गर्ने, फङ्सन्स आफूले फिक्स गर्ने र लुकअप भ्यालु A16 भनेको 45 को चाहिँ रेफरेन्स लिएर मैले भ्यालुज निकाल्न परिरहेको छु। र डिस्प्ले गर्ने कोलम चाहिँ कुन हो, सेकेन्ड कोलम हो। सेकेन्ड कोलम यो टोटलमा त यो थर्ड कोलम हो, तर मैले सिलेक्ट गरेको म्याट्रिक्समा चाहिँ कुन कोलम हो त, मैले सिलेक्ट गरेको म्याट्रिक्स कति छ, B र C अनि यता चाहिँ यति छ। सो भनेपछि सेकेन्ड कोलमको भ्यालु चाहिँ मैले डिस्प्ले गर्न परिरहेको छ, यानि कि कुन क्लासमा चाहिँ 45 स्टुडेन्ट छन् त। सो मैले सेकेन्ड कोलम डिस्प्ले गर्छु र एक्ज्याक्ट म्याच र एप्रोक्सिमेट म्याचमा चाहिँ कस्तो हुन्छ भने मैले 45.1 यहाँ हालेँ भने एप्रोक्सिमेट युज गरेँ भने त्यो भ्यालु डिस्प्ले हुन्छ। मैले अहिले एक्ज्याक्ट म्याच गरेर गरेँ। एक्ज्याक्ट म्याच गर्दाखेरि मेरो भ्यालु 4 क्लास र
मेरो अर्को कुन क्लासमा छ त्यो चाहिँ डिस्प्ले हुन्छ। सो 4 नै आइरहेको छ 45। सो मैले यसमा युज गरेँ 45 मा 4 आएको छ 4 आएको छ। सो नम्बर अफ जेनेरेट गर्दै जाँदाखेरि मेरो रेफरेन्स लिने भ्यालु चाहिँ डिफरेन्ट भएको भयो, यानि कि चेन्ज भएको भयो, कुनै एउटा कोलम एड गरेर चेन्ज भएको भए चाहिँ यसमा 6 7 जेनेरेट हुन्छ। मैले अर्को यहाँ के कुरा भन्न चाहेँ भने सपोज मैले यसमा चाहिँ के गरेँ एप्रोक्सिमेट म्याच गरेँ, ट्रु गरेँ भने चाहिँ के हुन्छ यसको डिफरेन्स चाहिँ के हो भन्दाखेरि 45 को नियरको भ्यालुलाई पनि के गरिदिन्छ यसले तानिदिन्छ। सो 1 डिस्प्ले भइरहेको छ किनकि यसमा हामीले कुनै पनि एउटा त्यस्तो कन्डिसन राखेको छैनौँ कि 45 को नजिक चाहिँ कुन भ्यालु हो त भन्ने कुरा राखेकै छैनौँ, त्यही भएर यसले डाइरेक्ट तानिदिन्छ। सो त्यही कुरामा मैले के गर्न चाहेँ 45.1 गर्न चाहेँ। सो त्यस्तो केसमा चाहिँ अब यसमा के गर्न सक्छौँ भने भिलुकप लगाउँदाखेरि ट्रु म्याच गर्दाखेरि चाहिँ सपोज मैले यो सेल फङ्सन्सलाई चाहिँ मैले जेनेरेट गरेर मैले 45.1 डाइरेक्ट 45 को रेन्जमा डाइरेक्ट गर्छु भने यसमा 1 आयो र मैले जेनरली सबै भ्यालुजलाई चाहिँ लिँदाखेरि सबै भ्यालुज नै 1 डिस्प्ले हुन्छ किनकि मैले के गरेको छैन यसमा कुनै पनि एउटा 45 चाहिँ केसको नियरर हो भनेर कुनै एउटा लजिकल अपरेटरहरू युज गरेको छैन। सो हामीले जेनरली युज गर्नुपर्ने भनेको फल्स नै हुन्छ, यानि कि एक्ज्याक्ट म्याचमै भिलुकप लगाउनु पर्ने हुन्छ। भिलुकप भ्यालु 45 टेबल एरे कुन हो त, टेबल एरे यो हो। सपोज मैले यति सिलेक्ट गरेँ भने मैले टेबल एरे कति राख्नुपर्छ त 3 राख्नुपर्छ। म के गर्छु यसमा चाहिँ एक्ज्याक्ट म्याच लगाउँछु। सो अब अर्को भनेको भिलुकप भ्यालु भयो। भिलुकप भ्यालु भएपछि मसँग एउटा क्वेसन छ, त्यो क्वेसन चाहिँ तिमीहरूले एकचोटि सबैले ट्राई गर। क्वेसन छ एक्सचेन्ज रेट यहाँ छ र क्वेसन यहाँ छ, म तिमीहरूलाई यो सेयर गरिरहेको छु। त यो फाइललाई च्याट बक्समा सेयर गरिदिनु न। रिप्लाई गरिदिनु न फाइल नै। सो तिमीहरूले के गर्न सक्छौ अब यसमा यो क्वेसन्सहरू हेर, त्यसपछि यो डेटाहरू छ मसँग। मैले अलिकति यो डेटलाई चाहिँ त्यस नम्बरमा चेन्ज गरिदिएको छु। सो त्यो भएर तिमीहरूलाई सजिलो होस् भनेर। त्यसपछि यो क्वेसन्सहरू हेर, त्यसपछि यो सल्भ गर्ने ट्राई गर, जसमा चाहिँ मैले अझसम्म पढाएकै फङ्सन्सहरू युज हुन्छ र कुराहरू युज हुन्छ। अर्को एउटा के कुरा छ भने यो जुन तिमीहरूले एन्सरहरू दिन्छौँ, आईको एन्सर आइआईको र थर्डको एन्सर, त्यसमा चाहिँ डिफ्रेन्ट वर्कसिटहरू युज गर्ने बानी गर। त्यसले चाहिँ हाम्रो रेफरेन्सिङ दिनलाई पछि अरू समरी लेख्नलाई के हुन्छ सजिलो हुन्छ।
र अर्को भनेको यसमा चाहिँ फ्रिक्वेन्सी टेबल बनायो भनेर एउटा त्यस्तो बनाएको छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्ने हुन्छौँ, काउन्टिङ फङ्सन चाहिँ युज गर्नुपर्ने हुन्छ। सो जेनरल फङ्सन्समा चाहिँ मैले एउटा काउन्टिङ फङ्सन चाहिँ युज गरेर देखाउँछु। काउन्टिङ फङ्सन्सले चाहिँ एउटा कन्डिसन्स लगाएर चाहिँ के गर्छ, कुनै एउटा भ्यालु रिड गर्ने ट्राई गर्छ। सपोज मैले के गरेँ भन्दाखेरि 1 नम्बरमा चाहिँ इक्वल्स टु काउन्ट इफ मैले काउन्ट गर्न यतिलाई चाहिँ के गरेँ, काउन्ट गरेँ। यसमा चाहिँ काउन्ट मात्र गर्छ, अरू केही गर्दैन। यदि सपोज कुनै एउटा क्राइटेरिया दिन्छु, म यो भ्यालु चाहिँ सपोज यो भ्यालु चाहिँ के छ, लेस देन 50 छ, लेस देन भने यसमा चाहिँ के गरेर काउन्ट गर भन्छ। लेस देन 50 भएको भ्यालुलाई यसले बिफोर भनेपछि म लेस देन 50 डबल कोट गरेर लेस देन 50 छ भने काउन्ट गर भन्छ। सो यसमा चाहिँ कतिवटा रहेछ त, लेस देन 50 4वटा भ्यालु चाहिँ लेस देन 50 रहेछ। सो काउन्ट इफ युज गर्नलाई हामीले कुनै एउटा सपोज फ्रिक्वेन्सी टेबलमा मैले यसो फ्रिक्वेन्सी निकाल्नु छ, सपोज 40 र 50 को बिचमा मैले फ्रिक्वेन्सी निकाल्नु छ। यसमा चाहिँ कतिवटा भ्यालु चाहिँ 40 र 50 को बिचमा चाहिँ छ भनेर। त्यसको लागि मैले यहाँ काउन्टिङ फङ्सन्स कसरी युज गर्न सक्छु, यसमा के हुनु पर्यो, लेस देन 50 पनि हुनु पर्यो एन्ड यसमा के हुनु पर्यो, ग्रेटर देन 40 पनि हुनु पर्यो। सो दुईटै कन्डिसन्स मिट गर्यो भने यसले के गर्छ, डिस्प्ले गर्छ। सो जसमा चाहिँ हाम्रो के छ, भ्यालु नै छैन भनेर भन्छ। तर यहाँ 45 छ, एकछिन है। सो लेस देन 50 र हाम्रो लेस ग्रेटर देन 40 मा चाहिँ हामीले युज गर्न सक्छौँ। Greater than 40 ओके, यसले यसरी युज गरेको रहेछ। सो तिमीहरूले काउन्ट फङ्सन्स यसरी लगाउन सक्छौ। लेस देन 40 मै छ, ग्रेटर देन 8। सो म तिमीहरूलाई यो क्वेसन्स दिइरहेको छु। यो क्वेसन्स अनुसार चाहिँ तिमीहरूले 1 2 3 को सल्भ गर्न सक्छौ। कतिसम्म आउँछ त्यो हेर, त्यसपछि सल्भ गरेर चाहिँ असाइनमेन्टमा चाहिँ तिमीले पोस्ट गरिदेऊ। म एउटा असाइनमेन्ट क्रिएट गरिदिन्छु, त्यो असाइनमेन्टमा चाहिँ पोस्ट गरिदेऊ। आई थिङ्क विदिन 1 आवर र 2 आवर भित्र तिमीहरूले एन्सर गरेर पोस्ट गर्दा हुन्छ। नआयो हामी भोलि गर्न सक्छौँ यो क्वेसनको एन्सर। म यो फाइल पनि तिमीहरूलाई यो अपडेटेड फाइल पनि फेरि पठाइदिन्छु। त्यसपछि यो क्वेसनको एन्सरहरू तिमीहरूले 1 2 3 मा गर र सेभ गर्दा चाहिँ के गर, आफ्नो रोल नम्बरले सेभ गर। 1 2 3 वाला रोल नम्बरले सेभ गर, अनि त्यो फाइल चाहिँ अपलोड गर। नामले सेभ नगर, रोल नम्बरले सेभ गर। अनि एक्सेल फाइलको भित्र चाहिँ तिमीहरूले नाम लेखिदेऊ। सेभ चाहिँ 1 2 3 ले गर, अनि एक्सेल फाइलको भित्र चाहिँ कुनै एउटा सेलमा चाहिँ तिमीहरूले नाम लेखिदेऊ। सो म फिडब्याक लिन चाहन्छु। कसैले एउटा फिडब्याक दियो हुन्छ कि कसरी पढाउन सकिन्छ, ढिलो भयो कि छिटो भयो कि त अर्कै तरिकाले पढाउन सकिन्छ कि प्रेजेन्टेसनकै थ्रुबाट मात्र पढाउन सकिन्छ कि पुरै
स्लो तरिकाले गएर कुनै एउटा फङ्सन छ भने त्यसलाई स्लो तरिकाले पढाउन सकिन्छ। कुनै एउटा क्वेसन गर्दै, किनकि हाम्रो सिएमनको तिमीहरूले सिएमन एकजनाले भन्न सक्छौ सिएमन तिमीहरूले भर्खरै इनिसियल गरे कि सिएमनको सेकेन्ड पार्टमा छौ तिमीहरू? सेकेन्ड पार्टमा छ। हो, तिमीहरूले फर्स्ट पार्ट सबै सकाइसक्यौ भनेपछि तिमीहरूलाई सिएमनको, किनकि हामीले अहिले गर्ने भनेको सिएमनको होल बुक लगभग भ्याउने ट्राई गर्ने हो हाम्रो इक्जामको लागि हेल्प होस् भनेर। सो सेकेन्ड पार्टमा छ भने चाहिँ हामी अब नेक्स्ट क्लासबाट हामी क्वेसनमै रन गराउन सक्छौँ, क्वेसनहरू नै प्र्याक्टिस गर्दै अगाडि बढ्न सक्छौँ। सो त्यसको लागि चाहिँ म हरेक क्वेसन गर्छु बिस्तारै, अनि त्यसरी सिकाउन सकिन्छ। र कसैले फिडब्याक दिन सक्छ स्लो भयो या फास्ट भयो या बुझिएन। बुझेकै छ दाइ सबै लगभग। जस क्वेसन गरेर गर्दा तपाईँले राम्रै गर्नु भइरहेको, क्वेसन गरेर गर्दा रमाइलो पनि होला। अनि किनकि टिचिङमा अब नो प्रायर एक्सपिरियन्स होइन, अनि अब बिस्तारै सिकिन्छ होला। 5-6 दिनहरू 6-7 दिन भएपछि चाहिँ नर्मल्ली त्यसमा जान्छ होला अगाडि। त्योभन्दा सुरुमा चाहिँ अलिकति अप्ठ्यारै हुन नि सक्छ। हजुर दाइ।